म सुरु गर्छु। अ, नेपाल शिक्षक सङ्घ मोरङले आयोजना गरेको शिक्षकहरूका लागि यो आइसिटी अनलाइन ट्रेनिङमा सहभागी हुनुभएको सम्पूर्ण सरमेमहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति मोरङद्वारा आयोजित शिक्षकहरूका लागि कक्षा कोठामा आइसिटीको प्रयोग सम्बन्धी 15 दिने अनलाइन सहजीकरण तालिमको आज हामी स्प्रेडसिट अन्तर्गत माइक्रोसफ्ट एक्सलमा केही एक्सलको बारेमा केही छलफल गर्न यहाँहरू समक्ष छलफलको लागि म पुण्य प्रसाद ढुङ्गाना, शिक्षक श्री मोती माध्यमिक विद्यालय शिव शताक्षी 2 झापा र मेरो कार्यक्षेत्र चाहिँ झापा हो, तर मेरो घर चाहिँ मोरङ उर्लाबारी वडा नम्बर 4 अन्तर्गत पर्छ। त्यसैले म पनि मोरङसँग अलिकति नजिक हुन चाहिरहेको अवस्थामा यहाँहरूले जुन एउटा अवसर प्रदान गर्नुभएको छ, यसको लागि म नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति मोरङप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी आज एक्सलको भनौँ यो अनलाइन ट्रेनिङको तेस्रो दिनमा छौँ र हामी एक्सलमा भएका केही कुराहरू जुन चाहिँ हामीलाई विद्यालयमा काम गर्नको लागि एकदमै जरुरत पर्छ, एकदमै आवश्यक हुन्छ, त्यसको बारेमा छलफल गर्नको लागि मैले हुन त यो विषयवस्तु ठिक 1 वर्ष अगाडि यस्तै यो कोभिडको पहिलो चरणको लकडाउनको अवसरमा यहाँहरूले एक्सलसँग सम्बन्धित बेसिक कुराहरू सबै लिइसक्नु भएको छ। मैले तिनै कुराहरूलाई आधार बनाएर यहाँहरूले सिकेका कुराहरूलाई सम्झाउने स्मरण गराउँछु, सम्झाउने कोसिस गराउँछु र अन्तिममा गएर चाहिँ हामी एउटा प्रोजेक्ट वर्क गर्नेछौँ। त्यो चाहिँ विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित रहेर गर्छौँ। एक्सल चाहिँ यस्तो विषयवस्तु रहेछ जुन शिक्षण कार्यसँग प्रत्यक्ष यसले सरोकार नराखे पनि विद्यार्थी मूल्याङ्कन तथा विद्यालयका विभिन्न भनौँ न प्रशासनिक कार्यमा चाहिँ सहजता हुने किसिमको एउटा प्रोग्राम हो। यो प्रोग्रामको बारेमा हामी पठन पाठनसँग प्रत्यक्ष सरोकार नराखे पनि हामीले चाहिँ सिक्नै पर्ने, जान्नै पर्ने केही आधारभूत कुराहरू छन्। तिनै कुराहरू हामीले सिकिसकेका छौँ र ती सिकेका कुराहरू भनेको 1 वर्ष अगाडि हामीले बेसिक सिकेका कुराहरूलाई एकचोटि हामी सरस्वती सम्झौँ है त। मैले यो सम्झनाको लागि मात्रै राखेको छु, बुदागत रूपमा म प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम हामीले वर्कबुक र वर्कसिटको परिचय लिइसकेका छौँ। यो एक्सल अन्तर्गतको कुरा भनिराखेको छु म। अनि त्यसैमा हामीले रो, कोलम, सेल, एक्टिभ सेल, सेल एड्रेस, फर्मुला बारको परिचय पनि गरिसकेका छौँ। कोलम र रोलाई इन्सर्ट गर्न सक्छौँ। कोलम रो हाइड, अनहाइड र फ्रिज प्यानको प्रयोग पनि हामी गर्न सक्ने भएका छौँ। सिटलाई रिनेम गर्न सक्छौँ हामी। त्यस्तै विभिन्न हामीले चाहिँ टेबल बनाउँदाखेरि एक्सलमा काम गर्दाखेरि सेललाई मर्ज अनमर्ज गर्नुपर्ने हुन्छ, त्यो काम पनि हामीले बेसिकमै हामीले सिकिसकेका छौँ। त्यस्तै गरेर हामीले नम्बर र टेक्स्टलाई अटोफिल गर्ने तरिका पनि सिकिसकेका छौँ। त्यस्तै हामीले डाटा इन्ट्री गर्न, कट कपी पेस्ट गर्न, पेज सेटअप गर्न, फर्मुला, सामान्य फर्मुला प्रयोग गर्न हामीले चाहिँ बेसिक ट्रेनिङमै सिकिसकेका छौँ, जहाँ यहाँहरूले पक्कै पनि 4 वटा फर्मुलाहरू प्रयोग गर्नुभयो होला। प्लस, माइनस, इन्टु र भागा भनेर यो 4 वटाको प्रयोग गर्नुभयो। त्यस्तै हामीले हरेक विश्लेषण गर्दाखेरि, हरेक तालिकाको विश्लेषण गर्दा एभरेज निकाल्नुपर्ने हुन्छ, मिनिमम म्याक्सिममका कुराहरू गर्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि, त्यो फङ्सनका कुराहरू यहाँहरूले सिकिसक्नु भएको छ। डाटा सर्टिङ गर्न जान्नुहुन्छ, फिल्टरिङ गर्न जान्नुहुन्छ। अनि हामीले काम गर्ने क्रममा कतिपय अवस्थामा सेललाई लक गर्नुपर्ने हुन्छ, फर्मुलालाई लक गर्नुपर्ने हुन्छ। यो तरिका पनि यहाँहरूले पक्कै सिकिसक्नु भएको छ, मलाई विश्वास छ। त्यस्तै गरेर अब यो के गर्नुभयो फोर, म प्रत्यक्ष यहाँहरूसँग फोर सहभागी चाहिँ भइन, तर मैले बुझेअनुसार कन्डिसनल फर्मेटिङको प्रयोग पनि यहाँहरूले गरिसक्नु भएको छ भन्ने कुरा मैले बुझेको छु। त्यस्तै गरेर यहाँहरूले
डाटा भ्यालिडेसनको कुरा कति सिक्नु भएको छ। यदि यहाँहरू कन्फ्युज हुनुहुन्छ भने हामी यसैलाई आधार बनाएर हामी एउटा प्रोजेक्ट वर्क गर्दैछौँ। यो डाटा भ्यालिडेसनलाई आधार बनाएर यो भिलुकपको कुरा पनि हामी गर्नेछौँ। डाटा भ्यालिडेसन भिलुकपलाई आधार बनाउँछौँ हामी, अनि त्यहाँ कन्डिसनल फर्मेटिङको पनि प्रयोग गर्छौँ। त्यस्तै गरेर सर यो एडमिट गर्ने कुराले बडा अप्ठ्यारो बनाइराखेको छ मलाई। यो होस्ट सरले गरिदिनु न, नयाँ आउने सर मेम्बरलाई। ल यहाँ स्क्रिनमै मेरो यहाँ डिस्टर्ब गरिराखेको छ कि हामी गर्दैछौँ। कुनै कक्षाको मार्क, ग्रेड, लेजर तयार गरी ग्रेड सिट समेत निर्माण गर्ने भनेर खासै हामीले गर्ने चाहिँ यो काम हो। 18 र 19 सम्म भयो भने हामी यो 19 नम्बरको बुँदा मार्क फारम अथवा सेलरी सिट निर्माण गर्ने भनेर यो दुईटालाई योभन्दा अगाडि 17 नम्बरसम्मका जति मैले यहाँहरूलाई यो बुँदाहरू देखाएँ त्यसैलाई आधार मानेर त्यसैमा आधारित रहेर हामी एक्सलमा यो दुईटा काम गर्ने चाहिँ मैले उद्देश्य लिएको छु। अब कतिसम्म सफल हुन्छ हेरौँ। केही सरमेमहरू त योभन्दा अगाडि पनि यी कुराहरू गरिराख्नु भएको छ, उहाँहरूलाई त यो कुनै यस्तो अप्ठ्यारो नहोला। तर जो हामी अलिकति नयाँ छौँ र भर्खर भर्खर चाहिँ गर्दैछौँ भने उहाँहरूका लागि यो निकै उपलब्धिपूर्ण हुनेछ भनेर मैले विश्वास लिएको छु। र अहिले सिजन पनि हो, हामी यो मार्क लेजर अहिले बनाइराखेका छौँ, विद्यालयमा भरिराखेका छौँ। त्यस्तै ग्रेड सिटको पनि प्रयोग गरी त्यो मार्क लेजर बनिसकेपछि ग्रेड सिट पनि तयार होस्, जुन एक्सलमै होस्। र अहिलेसम्मको हाम्रो अनुभव के छ, हामीले गर्ने प्रयास के गरेका छौँ भने हामी एक्सलमा लेजर बनाउँछौँ र वर्डमा लगेर चाहिँ ग्रेड सिट बनाउँछौँ। भनेको त्यहाँ चाहिँ हामीले मेल मर्जको प्रयोगद्वारा ग्रेड सिट बनाउँछौँ। हामी बढी जसो त्यो काम गरिराखेका छौँ। तर म के भन्छु भने किन त्यसरी दोहोरो काम गरिराख्ने, हामी लेजर पनि एक्सलमै बनाउँछौँ भने ग्रेड सिट पनि एक्सलमा बनाउन सक्छौँ, झन् सजिलो हुन्छ। त्यसैले त्यो सजिलो होस् भन्नको लागि सजिलोतर्फ चाहिँ हामी जाउँ भनेर मैले एउटै लेजर र ग्रेड सिट चाहिँ एक्सलमै तयार गरौँ भनेर मैले यो यहाँहरू समक्ष यसैलाई चाहिँ एउटा प्रोजेक्ट वर्कको रूपमा राखेर आजको छलफललाई अगाडि बढाउने प्रयास गर्नेछु। र समय रहेमा सम्भवतः हामी यो सेलरी सिट पनि निर्माण गर्छौँ र यही ग्रेड सिटको क्रममा यदाकदा हामी अगाडिका टुल्सहरू मैले यहाँ हामीले जुन योभन्दा अगाडि सिकेका कतिपय कुराहरू एक्सलमा दोहोरिने हुन्, तिनै कुराहरू दोहोरिने हुन्। ती दोहोरिने कुराहरू पनि हामी यही मार्क लेजर र ग्रेड सिट बनाउँदाखेरि हामी प्रयोग गर्नेछौँ भन्ने विश्वासका साथ म अब सरसर्ती यहाँहरूलाई एक्सल खोलेरै यी कामहरू गर्नतर्फ अगाडि बढ्छु। र म के अनुरोध गर्छु भने मैले यहाँहरूलाई एउटा सानो काम गर्न सजिलो होस्, प्र्याक्टिस गर्न सजिलो होस् भनेर एउटा एक्सलको त्यो फर्मेट हामीले आज गर्ने जुन आजको छलफलको एउटा चाहिँ फर्मेट यहाँहरूलाई अगाडि नै राखिदिइसकेको छु। कृपया त्यो डाउनलोड गरेर यहाँहरूले त्यसलाई त्यसैमा आधारित रहेर आज हामी छलफल गर्नेछौँ। त्यसलाई डाउनलोड गर्नु होला। अनि यदि नयाँ अहिले भर्खरै जोडिएको सरमेमहरूसँग त्यो सायद छैन, अगाडि जोडिने सरमेमहरूले त्यसलाई फेरि सेयर गरिदिनु हुन पनि म अनुरोध गर्दै अब म यहाँहरूलाई एक्सल खोलेरै एक्सलबाटै हामी अगाडि बढ्ने अनुमति चाहन्छु। मैले यी कुराहरू देखाइन, यो चाहिँ अगाडि नै हामीले सिकिसकेको कुरा छ। सर त्यो एक्सलको फाइल डाउनलोड गर्ने लिङ्क एकपटक च्याट बक्समा राखिदिनु होला भन्नुभएको छ। त्यहाँ सरमेमहरूले डाउनलोड गरिसक्नु भयो जस्तो लागिरहेछ। मैले सुरुमै राखिदिएको देवराज सरले हाल्दिसक्नुभयो मैले हाल्दै अहिले। देवराज सरले हाल्दिसक्नुभयो। हुन्छ, त्यहीँबाट डाउनलोड गरौँ त सर।
मैले के गरेँ भने नि अत्यन्तै बेसिक कुरातर्फ म गइनँ, किनभने हामीले चाहिँ यो सिकिसकेको कुरा छ। त्यसैले मैले सोझै एक्सेल कसरी खोल्ने, के गर्ने, त्यसलाई हाइड अनहाइडका कुराहरू, ती रो कोलमको कुराहरू, यो सेल मर्जका अनमर्जका कुराहरूतर्फ म अगाडि बढिनँ सर। के गरौँ, सरहरूको सरमेमहरूको चाहिँ सल्लाह अनुसार के गरौँ एकचोटि, कि सामान्य बेसिक कुराहरू पनि यसो सरसर्ती एकचोटि हेरौँ कि सोझै प्रवेश गरौँ यो प्रोजेक्ट वर्कतिर? के भन्नुहुन्छ यहाँहरू? थोरै बेसिक कुराहरू गरेरै थालौँ सर, 2-4 मिनेट। सुरुबाटै यहाँ जाने भनेर त्यसरी आइदिनु भयो भने अझै सहज होला सर। नयाँ सरहरू पनि हुनुहुन्छ कि, नयाँ सर म्यामहरूलाई चाहिँ अलि सजिलो हुन्छ, बेसिक कुरा अलिअलि गरेर अनि यसमा जाउँ। त्यसो गरौँ त? हजुर ल हवस्। ल त्यसो भए सर्वप्रथम म एक्सेल कसरी खोल्ने, म त्यहीतर्फ गएँ। एक्सेल खोल्न हामीले वर्ड खोले जस्तै हो, माइक्रोसफ्ट वर्ड हामी जसरी खोल्छौँ त्यसै गरी खोल्ने हो। र सबैभन्दा सजिलो तरिकाले खोल्नको लागि चाहिँ यहाँहरू यो जुन सर्च बक्समा गएर टाइप गरे पनि भयो, एक्सेल टाइप गरे पनि भयो, होइन भने ब्ल्याङ्क स्पेसमा गएर राइट क्लिक गर्नुहोस्। सबभन्दा सजिलो तरिका ब्ल्याङ्क स्पेसमा, डेस्कटपको ब्ल्याङ्क स्पेसमा गएर राइट क्लिक गर्नुहुन्छ, जहाँ न्यू भन्ने एउटा अप्सन आउँछ र त्यस पछाडि यहाँहरू तल आउनुहोस्, माइक्रोसफ्ट एक्सेल वर्कसिट भनेर अर्को एउटा अप्सन छ, यसमा यहाँहरूले क्लिक गरिदिनु भयो भने यसरी डेस्कटपमा एउटा आइकन आउँछ, एक्सेलको आइकन देखिनेछ। र यसमा एउटा सजिलो के छ भने म यहाँहरूलाई यसको सजिलो कुरा गर्छु। यहीँबाटै एकैचोटि यहाँले यसलाई रिनेम गरेर सेभ गरिदिन सक्नुहुन्छ। हामीले पटक पटक गरेर सेभ गरिराख्नुपर्ने अवस्था आउँदैन। यसलाई एकैचोटि यहीँ नै यसलाई सेभ गरिदिनुहोस्। यहाँ तपाईँलाई इच्छा लाग्ने नाम चाहिँ राखेर सेभ गरिदिनुहोस्। हजुरले चाहिँ जस्तो मैले यसलाई चाहिँ एक्सेल 1 भनेर नाम दिन्छु। एक्सेल 1 भनेर मैले यो सिटको नाम राखेँ। यसलाई मैले यति गरिसकेपछि यो सेभ भइसकेको छ। अब हजुरहरूले यसैमा जति पनि काम गर्न सक्नुहुन्छ। मैले यसलाई डबल क्लिक गरेर ओपन गरेँ। यहाँसम्म हामी सक्छौँ यो काम गर्नलाई। अब यहाँ हेर्नुभयो भने यो एडमिटको क्रमले पुरै गरिराख्दो रहेछ। यता ध्यान नदिनु सर, हामी छौँ। छोपिहाल्छ सर स्क्रिनलाई ठ्याक्कै। ल मैले एक्सेल सिट खोलेँ, ओपन गर्न केही गरिनँ। मैले यहाँनिर राइट क्लिक गरेँ, डेस्कटपमा गएर राइट क्लिक गरेँ, त्यस पछाडि न्यूमा गएँ र न्यूमा गइसकेपछि यहाँ तल एउटा अप्सन आउँछ माइक्रोसफ्ट एक्सेल वर्कसिट भनेर, यसैलाई क्लिक गरिदिनु होला, सोझै एक्सेल खुल्छ। एउटा तरिका। अर्को तरिका हजुरले चाहिँ यो जुन टाइप हेयर टु सर्च भनेर यो सर्च बक्स छ, सर्च बक्समा गएर पनि यहाँले चाहिँ एक्सेल भनेर टाइप गर्नुहोस्, EXCL एक्सेल यति गरेर इन्टर गर्नुहोस्। यहाँ चाहिँ खुल्दैछ। यसरी पनि एक्सेल ओपन हुन्छ। यहाँको इच्छा जसरी पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। अब यही खोलिएको एक्सेलबाट म यहाँहरूलाई थोरै बेसिक कुराहरू गर्न गइराखेको छु। यहाँ हेर्नुभयो भने यसलाई म हाइड नगरी नहुने भयो, हाइड। यहाँ देख्नुभयो भने सबभन्दा माथि यहाँहरूले यो माथि excel1.xlsx भनेर यो फाइलको एक्सटेन्सन, एक्सेल फाइलको एक्सटेन्सन र यो नाम पनि देखाइराखेको छ। यो भागलाई हामी चाहिँ टाइटल बार भनेर भन्छौँ। यो सबभन्दा माथि हेर्नु त, यो डेस्कटपमा देखिराख्नु भइरहेछ। यहाँले दिएको नाम जे छ त्यो एक्सेलको, त्यो हेडिङ, त्यो टाइटल, त्यो शीर्षक चाहिँ त्यही नाममा यहाँ देखिनेछ। यसलाई हामी टाइटल बार भनेर भन्छौँ। त्यस पछाडि यहाँ धेरै होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा, त्यस्तै गरेर रिभ्यू, भ्यू, डेभलपर, हेल्प,
यी हरेक यहाँले चाहिँ मेनुहरू देख्नुहुन्छ। यिनीहरूलाई हामी मेनु ट्याब भनेर भन्छौँ र यो प्रत्येक मेनुभित्र बेग्ला बेग्लै सब मेनुहरू छ। यो हरेक सब मेनुलाई हामीले अहिले यहाँ भन्नुभन्दा पनि जुन जुन हामीलाई आवश्यक पर्छ हामी त्यही चाहिँ प्रयोग गर्ने गर्छौँ। अब यो सबै मेनुहरूको बारेमा सब मेनुहरूको बारेमा त यसलाई अलिकति राम्ररी नै समय चाहिन्छ यो बुझ्नको लागि। र अहिले विशेष गरेर हामी यहाँ केही सब मेनुहरू प्रयोग गरेर हामी होममा काम गर्छौँ। त्यस्तै इन्सर्टका पनि इन्सर्टमा क्लिक गर्नुभयो भने सब मेनुहरू छन्, यहाँ धेरै सब मेनुहरू छन्, यसको पनि हामी प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर पेज लेआउटसँग सम्बन्धित धेरै यो प्रिन्टदेखि लिएर हरेक कुराहरू पेज सेटअपका कुराहरू यसभित्र छन्। त्यस्तै गरेर फर्मुलाजको कुराहरू, एक्सेल एउटा सिङ्गो फर्मुलाको चाहिँ एउटा प्रोग्राम हो, एउटा सफ्टवेयर हो र फर्मुला कतिपय फर्मुला प्रयोग गरिने कुराहरू हरेक कुराहरू हामी यहाँबाट पनि प्रयोग गरेर हेर्न सक्छौँ। त्यस्तै गरेर अर्को हामीसँग डाटा छ। यो चाहिँ मेनुका कुराहरू भए, यो माथि जति छ यो सबै मेनुहरू भए। अर्को हामीले बुझ्ने कुरा भनेको मेन हामीले चाहिँ थाहा पाउनै पर्ने कुरा जस्तो यहाँहरूले यहाँनिर ABCDEF गरेर यहाँनिर रोको नाम दिएको छ। यो हेडिङ ABCD गरेर रो हेडिङ यहाँ हेर्नुभयो भने यहाँ ए छ, यो सरी कोलम हेडिङ, मैले यहाँ सरी भन्न चाहन्छु, कोलम हेडिङ देख्नुभयो। यो जति ए अहिले सिलेक्ट भएको छ यो ए कोलम हो। त्यस्तै गरेर अहिले एफ कोलम चाहिँ यो चाहिँ अहिले सिलेक्ट भइराखेको छ। त्यस्तै गरेर एम कोलम, जति यो यहाँहरूले देख्नुहुन्छ यो ABCDEFGH गरेर माथि यो अल्फाबेटहरू छन्, यो अक्षरहरू छ, यो सबै यसलाई हामी चाहिँ कोलम भनेर भन्छौँ। भने त्यस्तै नम्बरमा दिएको छ, यहाँ हेर्नु त यो 1 2 3 4 गरेर नम्बरमा दिएका छन्। यो नम्बरमा दिए जति सबै जति नम्बरहरू छ यसलाई चाहिँ हामी रो भनेर भन्छौँ। यी चाहिँ रो हुन्। अहिले चौथो रो, 5औँ, त्यस्तै गरेर 11औँ, त्यस्तै गरेर 15औँ, यो चाहिँ रो भयो, यो चाहिँ कोलम भयो। तलमाथि कोरिएका ठाडा रेखाहरू चाहिँ, अथवा यसलाई यसरी बुझौँ, अक्षर यो जुन हेडिङ छ, यो अल्फाबेट चाहिँ हेडिङ छ भने यसलाई हामी चाहिँ कोलम भनेर बुझ्छौँ। भने नम्बर हेडिङ भएको चाहिँ यो यतापट्टिको चाहिँ हामी रो भनेर बुझ्छौँ। र हरेक रो र कोलम काटिएर यसरी सेल बन्छ। हरेक सेल बन्नको लागि रो र कोलम एक अर्कामा काटिनुपर्ने हुन्छ, जसलाई हामी सेल भनेर भन्छौँ। यो प्रत्येक सेल, मैले यसलाई अलिकति जुम गरेँ, यो प्रत्येक सेलको सेल एड्रेस हुन्छ। हामीले यो सेल एड्रेसलाई बुझ्नुपर्ने हुन्छ। जुन सेल एड्रेस थाहा पाइएन भने एक्सेलमा हामी केही पनि काम गर्न सक्दैनौँ। हामीले विभिन्न फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ र त्यो फर्मुला प्रयोग गर्नको लागि हामीले यो सेललाई चिन्नुपर्ने हुन्छ। र एउटा सेलको नाम बन्नको लागि रो र कोलमसँग सम्बन्धित रहेर यसको चाहिँ सेल एड्रेस हुन्छ। जस्तो भनौँ अहिले जुन यो एक्टिभ सेल छ, एक्टिभ सेल भन्नाले माउसले जहाँ लगेर क्लिक गर्नुहुन्छ त्यो क्लिक गरिएको भाग यसमा एक्टिभ हुन्छ। कोडभन्दा अलिकति यो चाहिँ फरक छ। कोडमा चाहिँ हामी कर्सर सारेर पनि त्यहाँ एक्टिभ गर्न सक्छौँ, त्यो ठाउँदेखि हामी टाइप सुरु गर्न सक्छौँ। भने एक्सेलमा चाहिँ हामी त्यसरी गर्न सक्दैनौँ। यहाँनिर चाहिँ यो सेल एक्टिभ हुनुपर्ने हुन्छ र जुन सेलमा हामी क्लिक गर्छौँ, माउसको पोइन्टरले जुन सेलमा हामी क्लिक गर्छौँ त्यो क्लिक भएको सेल नै एक्टिभ सेल हो। त्यो एक्टिभ सेलबाट मात्रै हामी त्यो एक्टिभ सेलमा काम गर्न सक्छौँ। यति भइसकेपछि यो सेलको एड्रेस बुझौँ। अब कसरी हुन्छ त, सेलको एड्रेस कसरी रहन्छ यो कुरा हेरौँ। र सेल एड्रेस बुझ्नको लागि यहाँहरूले मैले अघि नै भने कोलम र रोको संयुक्त नामबाट सेलको नाम रहेको हुन्छ, सेलको एड्रेस। यहाँनिर मैले अहिले क्लिक गरेँ, यहाँ माथि यो नेम बक्स भनेर एउटा बक्स छ, यहाँ हेर्नुहोस् त, यो
देब्रेपट्टि यो चाहिँ हेडिङ रोको माथि हेर्नुभयो भने यो 1 देखि माथि हेर्नुभयो भने देब्रेपट्टि यहाँनेरि नेम बक्स भनेर आउँछ, जहाँ देखिराखेको छ होला अहिले स्क्रिनमा हेर्नुभयो भने। अहिले चाहिँ यहाँ A1 आइराखेको छ। यो A1 भनेको के हो त भन्दा यो सेलको एड्रेस हो, यहाँले बुझ्नुपर्ने हुन्छ। A1 भनेको अहिले हामी A1 सेलमा छौँ। त्यस्तै गरेर मैले यसमा क्लिक गरेँ भने अहिले यहाँ B1 भनेर आएको छ, यो B1 सेल हो। त्यस्तै मैले यहाँ क्लिक गरेँ भने अहिले C3 भनेर आएको छ। C भनेको हाम्रो कोलमको नाम भयो र 3 भनेको रो भयो। जसरी अघि A1 यहाँ हेर्नुहोस् है त, A1 जहिले पनि यसको नाम रहँदाखेरि सेल एड्रेस हुँदा एड्रेस चाहिँ कसरी रहन्छ भन्दा पहिला कोलमको नाम आउँछ, त्यस पछाडि रोको नाम आउँछ। A भनेको यहाँ A1 भनेको कोलम हो र A भनेको रो हो, त्यसैले यसको नाम A1 भयो। बुझ्नुभयो होला। अब यो जति पनि यो 1 रोमा छन्, जति यो तपाईले चाहिँ साह्रै धेरै कोलमहरू पाउनुहुन्छ यहाँनेरि, रोहरू पनि अत्यन्तै धेरै पाउनुहुन्छ। यसको सङ्ख्या चाहिँ धेरै छ। अब मैले ठ्याक्कै यहाँ अहिले भन्न चाहिँ मैले सकिनँ, यो हजारौँ सङ्ख्या छ यहाँ। त्यसैले हामीले जति पनि काम गर्न पुग्छ, एक्सेल चाहिँ सानो हुन्छ कि भनेर हामीले आपत्ति मान्नुपर्ने हुँदैन। अब जति पनि यो 1 रोमा छन्, जस्तो कोलमको नाम भन्दा यसले 1 भनेरै चिन्छ एक्सेलले भने, सरी रोको नाम चाहिँ 1 भनेरै चिन्छ, तर कोलम चाहिँ फरक हुन सक्छ। सुरुमा हेर्नु त A1 भयो, अब हामी B कोलममा गयौँ भने B1 भयो यो, त्यस्तै C कोलममा गयौँ भने C1 भयो, त्यस्तै गरेर D कोलममा गयौँ भने D1 भयो। यो यसले के बुझायो भने D को पहिलो रोमा छ भनेर यसले बुझाइराखेको छ। जस्तो मैले यहाँनेरि चाहिँ मैले चाहिँ राम भनेर टाइप गरेँ, हेर्नुहोस् है त। यो कहाँ छ त भन्दा माथि नेम बक्समा हामी सट्ट हेरौँ, हामीले अरूतिर हेर्नै पर्दैन। D को चौथो हो यो राम चाहिँ अहिले यो सेल चाहिँ D4 मा छ। यो राम चाहिँ D4 मा छ, जुन कुरा हामी नेम बक्समा D4 आइराखेको छ त्यहाँ हामी देखिराखेका छौँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो यो कुन सेल हो भन्दा H5। हामीले अरूतिर नहेरौँ, यता एजबाट गन्दै आउने, एजबाट चाहिँ 1 2 3 4 5 भनेर गन्दै आउनु पर्दैन। तल तल गइसकेपछि यो चाहिँ झन्झट हुन्छ, हामी त्यो सक्दा पनि सक्दैनौँ। अब यहाँनेरि आयौँ भने हामी एकैचोटि मैले यहाँ चाहिँ एक्टिभ गरेँ भने यो कुन भयो त, हामी यहाँनेरि F त सबै छोपिसकेको छ उँभो। एकैचोटि यहाँले F र F पनि अलिकति हाइलाइट भएको देख्नुहुन्छ र यतापट्टि 47 पनि हाइलाइट भएको देख्नुहुन्छ। तर त्यसरी त चिनिएला, तर त्योभन्दा सजिलो भनेको सोझै हामी नेम बक्समा हेऱ्यौँ भने झन् सजिलो हुन्छ। नेम बक्समा F47 भनेर दिएको छ। मैले सेललाई यसरी चिनाएँ यहाँहरू समक्ष, र हरेक सेलको एड्रेस यसरी रहेको हुन्छ, जुन चाहिँ सुरुमा कोलमको नाम आउँछ, त्यस पछाडि रोको नाम आउँछ र यसरी सेल एड्रेस हुन्छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। सेल एड्रेस किन आवश्यक छ भन्दा हामीले विभिन्न फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ र त्यो फर्मुला कुन सेलमा लागिराखेको छ भनेर थाहा पाउनको लागि यो सेलको एड्रेस हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँहरूले अर्को कुरा देखिराख्नु भएको छ, म यो राम लेखेको हेर्नु त यतापट्टि आएर यहाँ फर्मुला बार भन्ने ठाउँमा देखिएको छ। यो जति पनि यहाँहरूले यो राम देख्नुभयो माथि, यसलाई हामी फर्मुला बार भन्छौँ। यो फर्मुला बारमा चाहिँ यो अहिले हामीले यहाँ लेखेको कुरा माथि एक्टिभ हुन्छ। जस्तो मैले यसमा चाहिँ मैले 5 लेखेँ भने माथि हेर्नु त 5 नै अहिले फर्मुला बारमा सो भएको छ। भनेको एक्सेलको हामीले यहाँ लेखिएको कुराहरू फर्मुला बारमा यहाँ चाहिँ हामी एक्टिभ भएको अवस्थामा देख्छौँ। हामी यो जहाँ देखिन्छ त्यो चाहिँ फर्मुला बार, यसको नाम चाहिँ हाम्रो फर्मुला बार हो। यो पनि यहाँहरूले जान्नु आवश्यक छ। त्यस्तै गरेर अर्को एक्सेलमा हामी के गर्न सक्छौँ भने
काम गर्दै जाँदा विभिन्न हामीलाई चाहिँ यो एउटा वर्कसिटले पुग्दैन। जस्तो यहाँ हेर्नु नि त, यो सिट 1 हो, यहाँ तल हेर्नुभयो भने यो सिटको नाम देखाइराखेको छ। यहाँ तल हेर्नुहोस् त, यो लास्टमा यो तल्लो साइडमा हेर्नु त, यो 12 यो जुन नम्बर 12 आएको छ, जुन रो नम्बर 12 छ, त्यसको तलतिर यहाँ सिट 1 अनि यतापट्टि प्लस आयो। हजुरलाई अर्को सिट चाहिने हुन्छ, अर्को सिट चाहियो भने यो प्लसमा क्लिक गर्नुहुन्छ। हुन चाहिँ यो अफिस अनुसार हुन्छ। अब अफिस 10 मा चाहिँ 10 भन्दा माथि सायद यो एउटा मात्रै देखिन्छ जस्तो लाग्छ मलाई। यो मैले अहिले यहाँ 19 प्रयोग गरिराखेको छु, त्यसैले यो सिट 1 आइराखेको छ। मलाई दोस्रो सिट चाहियो भने यो ट्याबमा, यो चाहिँ न्यू सिट ट्याब भनिन्छ यसलाई, यो ट्याब सिट ट्याबमा मैले यहाँ यो प्लसमा क्लिक गरेँ भने दोस्रो सिट खुल्यो। त्यस्तै गरेर यो प्लसमा क्लिक गरेँ भने तेस्रो सिट खुल्यो। त्यस्तै गरेर यो प्लसमा क्लिक गरेँ भने चौथो सिट खुल्छ। यसरी हरेक सिटमा हामी काम गर्न सक्छौँ र हरेक सिटमा एक अर्का सिटको हामी लिङ्क गरेर एक्सेलमा काम गर्नुपर्ने हुन्छ। हामी चाहिँ लिङ्क गरेर काम गर्नु पनि सक्छौँ। त्यसैले यो हामीले सिट पनि चिन्यौँ। यो सिट आवश्यकता अनुसार यहाँले चाहिँ जति पनि थप्दै जान सक्नुहुन्छ। अहिले हामी चौथो सिटसम्म पुगिसकेका छौँ, सरी 5औं सिटसम्म पुगिसकेका छौँ। अब सिट 1 मै रहेर हामी अलिकति प्र्याक्टिस गर्दैछौँ। अब हामीलाई चाहिँ यो सिटमा यो सिटलाई चाहिँ रिनेम गरिदिनु पर्यो। काम गर्दै जाँदा हामीले चाहिँ विभिन्न अवस्थामा चाहिँ यो सिटको नाम राख्नुपर्ने हुन्छ। हुनसक्छ जस्तो यो पहिलो सिटलाई चाहिँ रिनेम गर्नु पर्यो। यो चाहिँ विद्यार्थीको चाहिँ मैले एउटा रिजल्ट सिट बनाउँदैछु भने विद्यार्थीको नाम इन्ट्री गर्नको लागि बनाइएको सिट हुनसक्छ। त्यसैले यो पहिलो सिटलाई चाहिँ यहाँले विद्यार्थीको नाम इन्ट्री गर्ने हो भने यसलाई रिनेम गरिदिनको लागि अब यहाँ नाम टाइप गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ ल नेम सिट भन्न सक्नुहुन्छ। मैले NAME नेम भनेर राखिदिएँ। यो अवस्थामा यो सिटको नाम चाहिँ नेम सिट भयो। जस्तो अर्को सिटमा यहाँले चाहिँ चेन्ज गरिदिन सक्नुहुन्छ रिनेम गर्नलाई। रिनेम गर्न सजिलो छ, केही गर्नु परेन। यहाँले चाहिँ यो सिटलाई सेलेक्ट गर्नुहोस्, त्यो नाम भएको ठाउँमा, त्यो सिट भएको ठाउँमा माउसको पोइन्टरले राइट क्लिक गरिदिनुहोस्। माउस त्यहाँ पुर्याएर राइट क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर धेरै अप्सनहरू आउँछन्। इन्सर्ट आउँछ, डिलिट आउँछ, रिनेम आउँछ, मुभर कपी आउँछ, भ्यू कोड आउँछ, प्रोटेक्ट सिट भनेर आउँछ, ट्याब कलर आउँछ। यहाँ धेरै अप्सन आउँछ। हजुरले चाहिँ रिनेम गर्नको लागि रिनेममा क्लिक गरिदिनुहोस् र अब त्यसलाई चाहिँ लेजर भनेर नाम राखिदिनुहोस्। ल मैले एकछिनका लागि LEDGER भनेर मैले चाहिँ लेजर भनेर नाम चाहिँ राखिदिएँ। त्यस्तै गरेर यसरी यो सिटको नाम पनि यहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ। अब थोरै मैले अर्को एउटा आइडिया दिन चाहेँ। कहिलेकाहीँ काम गर्दै जाँदा हामीले चाहिँ विभिन्न यो रो कोलमहरूलाई लुकाउनु पर्ने पनि हुनसक्छ, डिलिट गर्नुपर्ने पनि हुनसक्छ, भनेको हाइड गर्नुपर्ने पनि हुनसक्छ र सधैँको लागि हटाइदिनु पर्ने पनि हुनसक्छ। र यसलाई चाहिँ हाइड गर्नु पर्यो भने मानिलिउँ कुन कोलम हाइड गर्ने त? पहिला हामी कोलम हाइड गर्न सिकौँ। यहाँले देख्नुहुन्छ कोलम अहिले ABCD, यो डीमा मैले यहाँ केही चाहिँ डाटा टाइप गरेँ र यसलाई म हाइड गरिदिन्छु। यो मलाई आवश्यक छैन अहिले भने यहाँले हाइड गर्न सक्नुहुन्छ। हाइड गर्नको लागि अत्यन्तै सजिलो छ। माउसको पोइन्टर माथि यो हेडिङमा पुर्याउनुहोस्, कोलम हेडिङमा। यहाँले देख्न सक्नुहुन्छ माउसको पोइन्टर तल यो वर्क एरियाभित्र, यो काम गर्ने ठाउँभित्र, यो वर्क एरियामा यहाँले चाहिँ अहिले यो प्लसको रूपमा देख्नुहुन्छ। अब यही माउसको पोइन्टर यहाँले चाहिँ माथि पुर्याउनु भयो, हेडिङमा पुर्याउनु भयो भने यहाँ डाउन एरोमा कालोमा परिणत भएको छ। ख्याल गर्नु होला। अहिले प्लसमा छ, यो माथि पुर्याउनु भयो, हेडिङमा पुर्याउनु भयो, त्यसबेला डाउन एरोमा परिणत भयो। यो अवस्थामा यो डाउन एरोमा चाहिँ यो चेन्ज भइसकेपछि यहाँले राइट क्लिक गर्नुहोस् र हाइड गर्ने हो। यहाँ पनि धेरै अप्सन देख्नुहुन्छ।
अहिले हामी हाइड गर्दैछौँ भनेको यसलाई चाहिँ लुकाउँदैछौँ। त्यसैले यो हाइड अप्सनमा क्लिक गरिदिनु भयो भने यहाँले देख्न सक्नुहुन्छ अहिले डी कोलम हाइड भएको छ। र यहाँले एउटा मात्रै होइन, आवश्यक परेका जतिवटा कोलमहरूलाई पनि हाइड गर्न सक्नुहुन्छ। जस्तो त्यही तरिकाले मैले सी देखि जी सम्म हाइड गर्न चाहे, हाइड गर्नको लागि जे काम गर्नको लागि पनि पहिला सेलेक्ट गरेको हुनुपर्ने हुन्छ। सी देखि जी सम्म अहिले सेलेक्ट भएको छ, सजिलो छ सेलेक्ट गर्न पनि। माथि नै पुर्याउनुहोस्, यो माउसको पोइन्टर चाहिँ माथि कोलम हेडिङमै पुर्याउनुहोस् र त्यहाँबाट माउसलाई प्रेस गरेर यहाँले चाहिँ सेलेक्ट गर्नुहोस् र अब जहाँबाट यो जुनसुकैमा भए पनि, भनेको यो सेलेक्ट भएको जुनसुकै कोलम हेडिङमा पनि यहाँले राइट क्लिक गर्न सक्नुहुन्छ र हाइडमा क्लिक गर्नुहुन्छ। यो अवस्थामा हेर्नु त यहाँ ए बी अनि आई जे रह्यो भनेपछि बीदेखि बी पछाडिका र आई अगाडिका सबै कोलमहरू यहाँ अहिले हाइड भइरहेको छ। यो प्रक्रिया पनि यहाँले थाहा पाउनुपर्ने हुन्छ, किन भन्दा हामीले काम गर्ने क्रममा धेरैवटा कोलमलाई प्रयोग गरिसकेका हुन्छौँ, तर प्रिन्ट गर्दाखेरि हामीलाई ती हरेक कोलमहरूको आवश्यकता हुँदैन। प्रिन्ट गर्नको लागि आवश्यक नभएको कुराहरूलाई हामीले यसरी हाइड गरिदिनु पर्ने हुन्छ। त्यो अवस्थामा पनि यहाँले यो कोलमलाई हाइड गर्न सिक्नुपर्ने हुन्छ। र अब यसलाई कसरी फेरि अनहाइड गर्ने त? अरू बेला काम गर्न त मलाई चाहिएको छ, त्यसलाई अनहाइड गर्नको लागि पनि हजुरले माथि हेर्नुहोस्, यहाँ कुन कुन हाइड भयो भन्ने कुरा सहजै हेर्न सकियो। बीदेखि पछाडि आईदेखि अगाडिका हाइड भएको छ। त्यसैले यसैलाई अनहाइड गर्नको लागि बी र आई बिचमा यही दुईटालाई यहाँले चाहिँ सेलेक्ट गरिदिनुहोस् र राइट क्लिक गर्नुहोस्। अनि यो अनहाइडको अप्सन छ लास्टमा, अनहाइडमा क्लिक गरिदिनु भयो भने अब सबै अघि हाइड भएका सेलहरू के अरे कोलमहरू अहिले चाहिँ अनहाइड भएका छन्। यसरी हामी हाइड र अनहाइडको प्रयोग गर्न सक्छौँ कोलमको हकमा। अब रोको हकमा पनि त्यही हो। रोको हकमा पनि हजुरले चाहिँ मानिलिउँ यो 6औँ र 7औँ कोलमलाई रोलाई हाइड गर्न चाहनुहुन्छ भने सेलेक्ट गर्नुहोस्। ल अहिले 6औँ मात्रै गरौँ, मैले सेलेक्ट गरेँ। अब जसरी रोलाई कोलमलाई हामीले सिलेक्ट गरेका थियौँ त्यस्तै गरी रो हेडिङमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, अहिले सिलेक्ट भयो। त्यस पछाडि हाइडमा क्लिक गरिदिनुहोस् र अहिले यहाँ हेर्नुभयो भने क्रम सङ्ख्या हेर्दै जानुभयो भने यहाँनिर 6 छैन, एकैचोटि 5बाट 7 आएको छ। 6औँ रो हाइड भएको रहेछ भनेर हामी यहाँबाट स्पष्ट हेर्न सक्छौँ। अब यहाँ पनि यो तरिका, जति पनि यहाँलाई इच्छा लागे जति सबै गर्न सक्नुहुन्छ। म 4थोदेखि 10औँ रोलाई हाइड गर्दैछु। मैले सेलेक्ट गरेँ, राइट क्लिक गरेँ, हाइड गरेँ। यो अवस्थामा हाइड भइराखेको छ र यहाँले देख्न सक्नुहुन्छ अहिले चाहिँ 1 2 3 अनि 11 भनेपछि बिचको तेस्रो रो 4थो रोदेखि 10औँ रोसम्म चाहिँ अहिले हाइड भएको रहेछ भन्ने कुरा प्रष्ट बुझ्न हामी सक्छौँ। अब यसलाई अनहाइड गर्ने तरिका पनि उही हो, जसरी हामीले कोलमलाई अनहाइड गरेका थियौँ तरिका उही हो। सेलेक्ट गरौँ, यो 3 र 11 बिचका चाहिँ हाइड भएको हुँदा यही दुईटालाई सेलेक्ट गरे पुग्छ। अहिले सेलेक्ट गर्ने तरिका उही हो। रो हेडिङमा गइयो, माउसको पोइन्टर त्यहाँ छ अहिले। अब प्रेस गरेर सेलेक्ट गर्नुहोस्, दुईटा सेलेक्ट भयो, राइट क्लिक गर्नुहोस्, अनहाइड गर्नुहोस्। यो अवस्थामा हामी रोलाई पनि अनहाइड गर्न सक्यौँ। यहाँसम्म सरमेमहरूलाई पक्कै पनि समस्या छैन भन्ने लागेको छ, किनभने यो एकदमै हामी बेसिकमा छौँ। केही समस्या छ भने भन्नुहोला। छैन सर, अगाडि जाउँ। सर,
अब यहाँ भएको डाटाहरूलाई कसरी चाहिँ हामी डिलिट गर्छौँ अथवा डाटाहरूलाई कसरी क्लियर गर्छौँ। जस्तो यो डाटालाई क्लियर गरौँ, यतिलाई मैले सिलेक्ट गरेँ, राइट क्लिक गरौँ, त्यस पछाडि यहाँ धेरै अप्सन छ, क्लियर कन्टेन्ट भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनु भयो भने यहाँका डाटाहरू हटेर जान्छ। त्यस्तै गरेर फेरि एकचोटि मैले दोहोऱ्याएँ, पहिला हटाउनु पर्ने डाटालाई सिलेक्ट गरौँ, राइट क्लिक गरौँ, क्लियर कन्टेन्ट्समा क्लिक गरौँ, अहिले डाटाहरू हटेर गयो। यस पछाडि यहाँले चाहिँ डिलिट गर्नुपर्ने भयो। जस्तो मैले चाहिँ यहाँ ल एबिसी भनेर यो 3टा कोलममा यो 3टा सेलमा चाहिँ मैले नाम दिएको छु। यहाँले चाहिँ यो बीलाई डिलिट गर्नुपर्ने भयो भनेपछि यहाँले भनेको यो ई कोलमलाई यहाँले डिलिट गर्न चाहनुहुन्छ भने के गर्ने त? यो कोलम नै डिलिट गर्न चाहनुहुन्छ भने यहाँले डिलिट गर्ने कोलमलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् अनि डिलिटमा क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस् त यहाँनिर अहिले के भयो, त्यो बी लेखेको जुन बी थियो, जुन कोलम बी लेखेको कोलम थियो, जुन सेल थियो, त्यो कोलमै अहिले चाहिँ डिलिट भएर गयो। तर त्यसरी डिलिट भएर जाँदा चाहिँ हाइड भए जस्तो कुन डिलिट भयो भनेर हामी भन्न चाहिँ सक्दैनौँ, किनभने क्रमशः यसले त्यो डिलिट भएर गएपछि फेरि उसले क्रमशः त्यो नामहरू आफै त्यो कोलमहरू मिलेर यसले राख्छ, मिलाइदिन्छ। हजुर सर, क्लियर कन्टेन्ट र डिलिटमा के फरक छ एकताल बताइदिनु भन्दै हुन्छ साथीहरु एकपल्ट। ए ल सर हुन्छ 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 म बताउँछु। मैले यहाँनिर चाहिँ ल मैले यहाँ 3टा नाम टाइप गरेँ है सर, राम, हरि, गीता भनेर। स्पेलिङलाई हामी ध्यान नदिउँ, अहिले क्यापिटल स्मललाई ख्याल नगरौँ। मैले यहाँ चाहिँ नाम लेखेँ, 3टा नाम छन्। यो 3टा नाम यहाँहरूले चाहिँ हेर्नुभयो भने ल यो नाम हटाउन चाहनुभयो, यहाँले हटाउनु, यो नाम हटाउँदाखेरि यो कोलम हाम्रो डिलिट हुँदैन, हामीले डिलिट गर्नु छैन कोलमलाई, नाम हटाउनु मात्रै छ। मैले चाहिँ यसलाई अलिकति सेलेक्ट पनि यहाँ यसलाई कलर गरिदिन्छु म थोरै यहाँहरूलाई बुझाउनको लागि। यसको मैले चाहिँ ल यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ येलो कलर प्रयोग गरेँ। अब के गरौँ भने यसलाई बुझ्नको लागि म यसलाई क्लियर कन्टेन्ट गर्छु भनेको यो डाटा मात्रै हटाउँछु, यो कोलमबाट, यहाँ भएको सेलबाट, यो ई कोलमको यो चाहिँ E5 सेलको डाटा हटाउँछु। यसलाई म हटाउनको लागि राइट क्लिक गर्छु र क्लियर कन्टेन्ट गर्छु। मैले डाटा मात्रै हटाएँ यो अवस्थामा, अहिले डाटा मात्रै हट्यो। तर मलाई चाहिँ यो डाटा धेरै छ, यो चाहिँ अनावश्यक छ, यो कोलमै काम गर्दै जाँदाखेरि काम नलाग्ने भयो। यहाँ प्रयोग भएका के कुराहरू थियो, अब ठुलो एक्सलमा काम गर्दै जाँदा मैले चाहिँ यो कोलमै हटाइदिनु पर्ने भयो, मैले डिलिटै गरिदिनु पर्ने भयो, कोलमलाई नै डिलिट गर्नुपर्ने भयो भने चाहिँ म यसलाई डिलिट गरिदिन्छु। डिलिट गर्दा चाहिँ यहाँले यो कोलम नै पाउनुहुन्न। जस्तो डिलिट गर्न चाहिँ हेरौँ है त एकचोटि। अब यो ख्याल गर्नु होला, यो येलो कलर भएको यो 2टा नाम लेखिएको, यो सी लेखिएको कोलम, ई कोलम ख्याल गर्नु होला, यो कोलमै हामी चाहिँ डिलिट गर्दैछौँ। र यो अवस्थामा डिलिट गर्न पनि उयो सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र डिलिटमा जानुहोस्। डिलिट अप्सनमा क्लिक गरिदिनु भयो भने अहिले चाहिँ हाम्रो कोलम नै डिलिट भयो। तर यहाँले भन्न सक्नुहुन्छ ई त अघि पनि ईमा थियो, अहिले पनि ई नै छ भनेर भन्न सक्नुहुन्छ। त्यो चाहिँ एक्सलले आफै मिलाइदिन्छ, त्यो एक्सलको विशेषतामा पर्यो। अब त्यो चाहिँ प्रोग्रामरहरूलाई थाहा होला कसरी यसले काम गर्छ भन्ने कुरा, त्यतातिर हामी नजाउँ। अहिले हामीले त्यो जुन अघि नाम टाइप गरेको कोलम थियो, त्यो कोलम फेरि यहाँ ल्याउन चाहिँ सक्दैनौँ, त्यो चाहिँ सदाको लागि हामीले डिलिट गरिदिउँ। त्यसैले कुन अवस्थामा हामी डिलिट गर्ने भन्ने कुरा चाहिँ हामी क्लियर हुनुपर्छ। हामीलाई त्यो डाटा भविष्यमा पुनः प्रयोगमा आउँदैन भने हामी डिलिट गर्न सक्छौँ, तर प्रयोगमा आउँछ भने हामी डिलिट नगरौँ, हाइड गरौँ र
अब त्यो कोलमै काम नलाग्ने अवस्था छ भने मात्रै हामी डिलिट गरौँ, अन्य अवस्थामा डाटा मात्रै क्लियर गरौँ। डाटा क्लियर गर्नलाई क्लियर कन्टेन्टमा गएर डाटा क्लियर गरौँ। यहाँ लिम्बू सरले नि हजुर सर। अनहाइड गर्ने तरिका एकपल्ट भनिदिनु सर भन्नुभएको छ, एकपल्ट अनहाइड। ए हुन्छ सर, पहिला हाइट बुझ्नु पर्यो, त्यस पछाडि अनहाइडको कुरा भयो होइन सर? ल हेरौँ है त। हामी यो डी कोलमलाई अहिले हाइड गरौँ है सर। यो एजिबिएफ टाइप गरेको छु मैले, यसलाई हामी हाइड गरिदिउँ भनेको यो डीलाई हाइड गरौँ। यहाँले सजिलो गरी बुझ्नुहुन्छ। हजुरको माउसको पोइन्टरलाई यो माथि डीमा पुर्याइदिनुहोस्। अहिले डी भनेको यो चाहिँ कोलम हेडिङ भयो। हेडिङमा पुर्याएपछि अहिले यो पोइन्टर चेन्ज भयो। हेर्नु त, अहिले प्लस यस्तो यो सेतो 4 पाटे यो प्लस छ। ड्र्याग गरेर अथवा माउसलाई सारेर मासतिर पुर्याइदिनुहोस् त। ड्र्याग गर्नु परेन, सोझै माउसलाई मासतिर लग्नु, पोइन्टरलाई पुर्याउनु भयो भने यहाँको पोइन्टर चाहिँ यसरी माउस पोइन्टर चेन्ज हुन्छ, डाउन एरोमा चेन्ज हुन्छ। यही अवस्थामा यहाँले चाहिँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तल हाइड भन्ने यो लास्ट सेकेन्ड अप्सन हेर्नुभयो भने हाइड भन्ने अप्सन आउँछ। यो अप्सनलाई यहाँले क्लिक गरिदिनुहोस्। अहिले हाइड भएको छ। डिलिट र हाइडमा यति फरक छ हेर्नु त। अघि हाम्रो चाहिँ डिलिट हुँदा यहाँ उसले चाहिँ अटोमेटिक अर्को सेल, अर्को कोलमको नाम ठ्याक्कै त्यो सिरियल मिलाइरहेको थियो। अहिले चाहिँ यहाँ मिलाएन, किनभने अहिले त हामीले लुकाइदिएका मात्रै छौँ त्यसलाई। हाम्रो डाटा हामीलाई चाहिन्छ र त्यो डेटा भोलि हामीले कतै न कतै प्रयोग गर्नु छ, मात्र प्रिन्टमा चाहिँ देखाउनु छैन। त्यसका लागि हामीले अहिले चाहिँ यो लुकाएका मात्रै छौँ यसलाई। अब फेरि त्यसलाई चाहिँ अनहाइड गर्नु पर्यो भनेपछि अनहाइड गर्नको लागि यहाँलाई स्पष्ट थाहा भयो कि कुन चाहिँ हाइड भएको रहेछ त भन्दा माथिको हेडिङ हेरेर पनि थाहा पाउनुहुन्छ। यहाँ चाहिँ सीदेखि ई आइरहेछ, त्यसैले बिचको हाइड भएको रहेछ भन्ने कुरा क्लियर छ। त्यसैले यो दुईटालाई चाहिँ सेलेक्ट गरिदिनुहोस् र त्यहीँ यही दुईटैको हेडिङमै राखेर तल ल्याएर राइट क्लिक गर्नुभयो भने हुँदैन फेरि। हुन चाहिँ हुने रहेछ है सर, तलबाट पनि हुने रहेछ। ल यसरी अहिले हाइड भयो, के अरे अनहाइड भयो। फेरि एकचोटि हेडिङ रोमा गएर राइट क्लिक गर्नुहोस्, हाइडमा क्लिक गर्नुहोस्, हाइड भयो। अनहाइड गर्नको लागि सी र ईमा जानुहोस्। जतिसुकै हाइड गरे पनि त्यही हो। सुरुको सेल र सुरुको रो र कोलम र लास्टको कोलम बिचमा, अथवा थाहा छैन भने अन्दाजी गरे पनि हुन्छ। हजुरलाई चाहिँ थाहा छैन यहाँ कुन हाइड भएको छ, थाहा छैन, यहीँबाट गरिदिनुहोस्, केही आपत्ति भएन। ल यति गरिदिनुहोस्, अनि राइट क्लिक गर्नुहोस्, अनहाइड गरिदिनुहोस्। यो अवस्थामा पनि यहाँले अनहाइड गर्न सक्नुहुन्छ। पक्कै पनि सरको जिज्ञासा मैले मेटे होला जस्तो लाग्छ। सर प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पक्कै पनि गर्न सक्नुहुन्छ। यस पछाडि यहाँलाई अर्को एउटा कुरा पनि भनौँ सँगसँगै। अब थोरै बेसिकको कुरा हामी गरिराखेका छौँ, थोरै मैले अर्को कुरा पनि यहाँ सँगसँगै जोडेँ। मानिलिउँ त्यो चाहिँ म अब यतापट्टि जाउँ है त। उता जुन अघिको जुन सिट छ मैले यहाँहरूलाई उपलब्ध गराएको सिट, त्यसैमा रहेर हामी प्र्याक्टिस गरौँ। त्यहीँबाट म अलिकति बेसिक कुरा पनि यहाँहरूलाई गराउँछु। जस्तो मैले यसलाई चाहिँ क्लोज गर्दै डन्ट सेभ गरेँ। सेभ गर्ने कुराहरूमा त यहाँहरू प्रष्ट नै हुनुहुन्छ, कोडको जस्तै हो। ल यहाँनिर मैले अर्को भन्न खोजेको कुरा, यो स्क्रिनमा यहाँहरूले देख्नुभयो जस्तो हामीलाई यो हेडिङ जति बेला पनि चाहिन सक्छ। यहाँनिर यो पास मार्क्सदेखि उँभो अथवा पास मार्क्स अहिले देखाउने चलन छैन। तपाईँले चाहिँ यो सेट फुल मार्क्स भन्दा उँभो हेरिराख्नुपर्ने हुन्छ र विद्यार्थीको नाम चाहिराख्नुपर्ने हुन्छ, जति बेला पनि देख्नुपर्ने हुन्छ। भने त्यो अवस्थामा के गर्ने त भन्दा यो हेडिङ पनि देखिराख्नु पर्यो, तर यतापट्टि यो सिट चाहिँ यसरी हामी चाहिँ यो मुभ गर्दै जाँदाखेरि यसलाई
सार्दै जाँदाखेरि यो परको कुरा विद्यार्थीको नाम पनि देखियोस् र यो हेडिङ पनि देखियोस्। तलमाथि सार्दा यो भर्टिकल्ली र होरिजन्टल्ली मुभ गराउँदाखेरि अहिले यहाँ हेर्नु त यो सबै माथि सरेर गयो। मैले अहिले चाहिँ भर्टिकल यो चाहिँ स्क्रोल डाउन गरिराखेको छु। यो अवस्थामा चाहिँ माथि गयो। अहिले हाम्रो हेडिङ सहित यो सबै मुभ भएर गयो। त्यस्तै गरेर अहिले होरिजन्टल्ली मैले गरेँ भने यो अवस्थामा हेर्नु त यतापट्टिको त्यो 1 2 3 विद्यार्थीको नाम लेख्ने ठाउँहरू सबै लुकेर गयो। अब यो अवस्थामा त हामी काम गर्न सक्दैनौँ र त्यो अवस्थामा यसलाई चाहिँ यो हेडिङ राखौँ, दुवैपट्टिको हेडिङ राखौँ भन्ने चाहनुहुन्छ भने यहाँले कहाँदेखि कहाँसम्म राख्ने त्यो सेलमा क्लिक गर्नुहोस्। जस्तो यहाँ मैले चाहिँ यहाँ क्लिक गरेँ। ल यहाँ हेर्नुहोस् त यो एउटा सेल भनेको C9 मा मैले क्लिक गरेँ। यो चाहिँ एक्टिभ भएको छ। अहिले C9 चाहिँ हाम्रो एक्टिभ भएको छ। अब म भ्यू भन्ने मेनुमा जान्छु। यहाँ माथि यो चाहिँ विभिन्न मेनु अन्तर्गत यो भ्यू ट्याबमा जानुहोस्। भ्यू ट्याबमा गइसकेपछि यहाँले अर्को एउटा अप्सन यो विन्डो ग्रुपभित्र यहाँले देख्न सक्नुहुन्छ फ्रिज प्यान्स भन्ने एउटा अप्सन छ, सब मेनु छ। यो सब मेनुमा क्लिक गर्नुहोस् र यहाँ फ्रिज प्यान्स भनेर यहाँ टपमा आएको छ सुरुमा, यहाँले क्लिक गरिदिनुहोस् यो अप्सनलाई। अब हेर्नुहोस् है त के हुन्छ। अघि जस्तो हामी मुभ गराएर हेरौँ। मैले अहिले यसलाई ल हेर्नु त मैले तल सार्दैछु भनेको यो स्क्रोल डाउन गर्दैछु। अहिले स्क्रोल डाउन गर्दाखेरि हेर्नु त यो 1 2 3 त्यो नम्बरहरू चाहिँ लुक्यो। माथिको मेरो यो हेडिङ चाहिँ जस्ताको तस्तै छ। अब त्यस्तै दायाँ बायाँ म सार्छु। मैले चाहिँ होरिजन्टल्ली यतापट्टि मैले चाहिँ मुभ गराएँ यसलाई। ल हेर्नु त यो अवस्थामा के भयो। यो सेट फुल मार्क्स पास मार्क्स मुनि विद्यार्थीको नाम लेख्नको लागि मैले यहाँ ठाउँ राखेको हुँ। यो ठाउँ जस्ताको तस्तै बसिदियो। यो एक्सलले दिएको हामीलाई काम गर्नको लागि धेरै यस्तो सुविधा दिएको छ यसले। यी यस्ता हामी यो फ्रिज प्यानको अप्सनबाट जुन हामीले चाहिँ मेनु प्रयोग गरेर यो फ्रिज प्यानलाई हामीले प्रयोग गऱ्यौँ, हामीलाई काम गर्न धेरै सजिलो हुन्छ। विजय पनि सर एकछिन ल। विजय सर मारी सरले ह्यान्ड राइज गर्नुभएको छ भन्नु त किन? विजय सर हेलो विजय सर विजय सर सर म्युटमा त हुनुहुन्न सर अनम्युट गर्न सक्नुहुन्छ आफै अनम्युट गर्न सक्नुहुन्छ। अनम्युट गरेर भन्नुहोस् त। झुकिएर उठ्यो होला सर। अब भरे च्यारबाट ल्याउँला। ठिकै छ सर। जाउँ सर अगाडि जाउँ। ठिकै छ। यो फ्रिज प्यान यो हुन त सिम्पल कुरा हो, तर हामीले यो विभिन्न टेबलको प्रयोग गर्ने क्रममा हामीले यसलाई पनि एक्टिभ गऱ्यौँ भने काम गर्न सजिलो हुन्छ। ठुलो टेबल छ, डाटा छ भने हाम्रो हेडिङ हरेक ठाउँमा देखिनुपर्ने हुन्छ र त्यसका लागि मैले यो अप्सन यहाँहरूलाई सिकाएँ। अब यसलाई हटाउनु पर्यो भने सजिलो छ। त्यही फ्रिज प्यानमै जानुहुन्छ र अनफ्रिज गरिदिनुहुन्छ। अघि फ्रिज प्यान भएको थियो भने अहिले अनफ्रिज प्यान भएको छ। त्यहाँ क्लिक गरिदिनु भयो भने फेरि हेर्नु त यी पहिलाकै अवस्थामा हाम्रो चाहिँ उस्तै भयो। मैले अब यसलाई भर्टिकल्ली मुभ गरेँ, तल आयो। अब यतापट्टि होरिजन्टल्ली गर्दा पनि यसरी दायाँ बायाँ सबै सरौँ र हामीले यो फ्रिज प्यानको प्रयोग गऱ्यौँ भने धेरै सजिलो हुन्छ। मैले यो कुरा सर मेमहरूलाई सिकाएँ। अब अर्को एउटा सिम्पल कुरा म यहाँहरूलाई सिकाउँछु। यो चाहिँ सिम्पल भन्दा पनि एउटा केसमा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ। जस्तो यहाँ हेर्नु है त, मैले यसैको एउटा सिट यहाँनिर थपेँ। कहिलेकाहीँ हामीले काम गर्दै जाँदा के हुन्छ भने एक्सलका कतिपय कुराहरू जस्तो यहाँले चाहिँ 1 2 दुईवटा नम्बर लेख्नुभयो र यो दुईवटा नम्बर लेखिसकेपछि यहाँलाई कतिसम्म चाहिन्छ यसले चाहिँ आफै अटोफिल गरिदिन्छ। यहाँ हेर्नु त ल अहिले 16 सम्म अटोफिल भयो। यहाँले देख्नुभयो
यो अटो फिल गर्न हामीले सक्यौं। त्यस्तै गरेर यहाँनिर मैले चाहिँ नम्बर लेखेँ। हामीलाई चाहिँ एउटा सिम्बल नम्बर चाहिएको छ। ल त्यो सिम्बल नम्बर चाहिँ हाम्रो विद्यार्थीको लागि चाहिँ कुनै एउटा क्लासको नम्बर मैले यहाँ काल्पनिक नम्बर राखेँ 78008001 भनेर राखिदिएँ। यो क्लास 8 को लागि भनेर कुनै प्रयोजनको लागि एउटा एक्जामको लागि मैले सिम्बल नम्बर कायम गर्दैछु। अब दोस्रो नम्बर दोस्रो विद्यार्थीको 2 हुन सक्छ। यो 2 भयो। यहाँ हेर्नु है त, मैले यसलाई 2 गर्दै अब यसले बाँकी हामीलाई जतिजना विद्यार्थीको गर्नु छ यसलाई हामी ड्र्याग गरौँ। यसरी सिरिज फिल गरिदियो। 16 सम्म सिरिज फिल भयो। अब हामीलाई अर्को एउटा यसैमा अल्फाबेट छ। यो एकदमै आवश्यक 78008001 ए चाहिएको छ विद्यार्थीको भने त्यो एबीसीडी त यसले अटो फिल गर्दैन। जस्तो यहाँ हेर्नुहोस् है त, यहाँनिर मैले ए लेखेँ, यहाँ चाहिँ ए भयो, यो बी भयो। अब यो केसमा त यसले त यसलाई ड्र्याग गरियो भने त यो एबी त आउँदैन, यो सिम्बल नम्बरसँग पनि आउँदैन। अथवा यो एलाई हजुरले यहाँ लेख्नुहुन्छ, यहाँ तलतिर बी लेख्नुहुन्छ। यो धेरै समय लाग्न सक्छ क्या यसो गर्नलाई। बी लेख्नुहुन्छ। अब यसलाई ड्र्याग गर्नलाई यहाँ हेर्नु त, यसलाई ड्र्याग गर्नुहोस् तल, सिरिज फिल गरिदिनुहोस्। यहाँ हेर्नु त एबी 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 नै भएर आयो। देख्दै हुनुहुन्छ? म अलिकति जुम गर्छु यसलाई। यो त यसले अटो फिल गरेन। यस्तो अवस्थामा अलिकति हामीलाई कठिन हुन्छ। हामीले यो अल्फाबेटलाई पनि कसरी सिम्बल नम्बरमा राख्ने भन्ने कुरा बुझ्नु जरुरी छ। म थोरै यो अभ्यास पनि यहाँहरूलाई गराइहालौँ। यहाँ प्रसङ्गवश आयो र यो निकै महत्त्वपूर्ण पनि हुन सक्छ। मैले यसलाई चाहिँ म डिलिट गर्दैछु। डिलिट भन्नाले क्लियर कन्टेन्ट गरेँ। यो डाटालाई चाहिँ मैले क्लियर कन्टेन्ट गरेँ। यहाँनिर चाहिँ डिलिट भन्दा एक्सलमा चाहिँ अर्कै अर्थ लाग्छ। हजुरहरूले त्यो कोडको जस्तो डिलिट गर्न यहाँ मिल्दैन। त्यसैले डाटा एकैचोटि कति डाटालाई चाहिँ हामी हटाउने हो त्यो डाटालाई सिलेक्ट गर्छौँ र क्लियर कन्टेन्ट गर्छौँ त्यस बेला। अब यहाँनिर मैले यसलाई सिरिज फिल गरेँ। ल 10 सम्म गरेँ। मैले मेरो उद्देश्य यहाँहरूले बुझ्नुभयो होला। मैले के गर्न खोज्दैछु भने यो नम्बर सँगसँगै अल्फाबेटलाई पनि मैले चाहिँ सँगै यो सिम्बल नम्बरमा राख्न खोजिराखेको छु। यसलाई चाहिँ फ्ल्यास फिल भन्छ क्या यसको भाषामा। फ्ल्यास फिल गराउन खोजिराखेको छु मैले। जस्तो एबी, अब एउटा कोलममा सिम्बल नम्बर यसरी टाइप गर्नुहोस्। दुईटा टाइप गरिसकेर अटो फिल गर्नुहोस् अथवा सिरिज फिल गर्नुहोस्। दोस्रोमा चाहिँ अल्फाबेट लेखिदिनुहोस्। जस्तो एबी, अब सी। यसलाई कस्टम चाहिँ तपाईँले यो अटो भनौँ न फिलअप गर्नु भएको छ भने त्यसको प्रक्रिया अलग्गै छ। त्यतातिर अहिले हामी नजाउँ। यसलाई अलिकति टाइप गरेर हेरौँ। एबिसिडी ई एफ जेसम्म टाइप गरेँ। यहाँ हेर्नुहोस् है त, यो मेरो आशय भनेको के हो भन्दा सुरुमा नम्बर छ। यो नम्बर सँगसँगै यो अल्फाबेटलाई एकैचोटि मैले चाहिँ यहाँ फ्ल्यास फिल गर्नुपर्नेछ भनेको जोडेर राख्नुपर्नेछ। त्यसैले त्यो काम गर्नको लागि अब यो सेलमा जानुहोस् र यो सेलमा गइसकेपछि यहाँले के गर्नुहोस् भने यो दुईटालाई टाइप गरिदिनुहोस्। जस्तो 78008001 सँगसँगै के छ अर्को सेलको हेर्नुहोस् त ए छ। यो ए पनि यहीँ टाइप गरिदिनुहोस्। ए हेर्नु होला है, यहाँनिर बुझ्नुभयो कि भएन? अहिले केही गरिएको छैन। मैले एकपटक यो सेललाई टाइप गरेँ, अर्को पटक यो सेलको एलाई पनि यहीँ टाइप गर्दै क्रमशः टाइप गरेँ। अब यसलाई यहाँले के गर्न सक्नुहुन्छ भने यहाँ माथि डाटा भन्ने एउटा
ट्याब छ, यो डाटा मेन्युमा जानुहोस्। डाटा मेन्युमा सरी यहाँनिर यहाँ क्लिक गर्नुहोस्। ल यहाँ क्लिक गर्नुहोस् र डाटा मेन्युमा जानुहोस्, भनेको यो दोस्रो सेलमा क्लिक गर्नुहोस् अनि डाटा मेन्युमा जानुहोस् र त्यहाँ गइसकेपछि हजुरले यहाँ फ्ल्यास फिल भन्ने अप्सन पाउनुहुन्छ। यहाँ फ्ल्यास फिल देख्नुभयो, यो फ्ल्यास फिलमा क्लिक गरिदिनुहोस् र यो अवस्थामा हेर्नुहोस् त अहिले के भयो, यो सबै अल्फाबेटिकल रूपमा यहाँले चाहिँ सिम्बल नम्बरलाई प्राप्त गर्नुभयो। यसरी पनि हामी यो फ्ल्यास फिल गर्न सक्छौँ। यो पनि एक्सलले यहाँलाई उपलब्ध गराएको एकदमै राम्रो एउटा फिचर्स हो। यो प्रयोग गरेर एसई को सिम्बल नम्बर कायम गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई आवश्यक पर्ने जुनसुकै क्लासको जुनसुकै नम्बर अल्फाबेटिकल र नम्बर एकैपटक यहाँले यसरी तयार गर्न सक्नुहुन्छ। यो पनि मैले एक्सलको एउटा यहाँहरूलाई ट्रिक दिएँ, बुझ्नुभयो होला। यसलाई गरिराख्नु पर्दैन होला। सर केही छ सर मेमहरूको भन्ने प्रतिक्रिया लिउँ? यसैलाई एकचोटि भन्ने कुरा आछ। एकचोटि भन्ने कुरा आएछ? ल ठिक छ, मैले यसलाई क्लियर कन्टेन्ट गरेँ। अब केही गर्नु परेन, यहाँ हेर्नुहोस् है त। यहाँले चाहिँ यो जोड्ने हो। फ्ल्यास फिलले हामीलाई यो दुईटा कोलमको कुरालाई जोड दिन्छ। दुईटै टाइप चाहिँ गर्नु पर्यो होइन सर? एउटा सेलमा गर्नु पर्यो, त्यस पछाडिको सबै आफ्नै उसले जस्तो यहाँ फ्ल्यास फिल गरेपछि मिलाउँछ। दुईटैमा गर्नु भएको छ नि, एउटामा नम्बर एउटामा हजुर हजुर हजुर। ए यो चाहिँ परो, यो चाहिँ परो, हजुर यो चाहिँ परो। यति भइसकेपछि अब यहाँ के गरौँ भने यो जुन सुरुको यो E3 छ नि, E3 को नम्बरलाई यहाँनिर टाइप गरौँ र सँगै F3 को ए पनि टाइप गरौँ। मैले चाहिँ पहिला E3 को कोलमको नम्बर टाइप गरेँ, जस्तो 78,008,001 र अर्को ओल्लो कोलमको ओल्लो सेलको ए पनि टाइप गर्ने। यति गरिसकेपछि त्योभन्दा तल्लो सेलमा क्लिक गर्ने र यहाँ माथि हेर्नुहोस् त, यो डाटा ट्याबमा जाने। त्यस पछाडि यतापट्टि यो डाटा टुल्सको यो जुन ग्रुप छ, यो भित्र यहाँले पाउनुहुन्छ यो डाटा भ्यालिडेसन पाउनुहुन्छ। अनि त्यसको माथि हेर्नुभयो भने फ्ल्यास फिल भन्ने पाउनुहुन्छ। त्यो फ्ल्यास फिल अप्सनमा यो सब मेन्यु हो यसको, त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक गर्ने बित्तिकै यसले यहाँ जति भए पनि हजुरको नम्बर उँधो जतिसुकै होस्, यहाँ 100 जना 200 जना जतिसुकै विद्यार्थी होस्, त्यो सबैको यसले एकैचोटि यसरी फ्ल्यास फिल गरिदिन्छ। सायद मलाई लाग्छ अफिस 7 कसैले प्रयोग गर्दै हुनुहुन्छ भने अफिस 7 मा यो फिचर्स भए जस्तो लागेको छैन। बेदरा सरले त्यही भएर नभेट्नु भयो होला। ए अफिस 7 यो 10 भन्दा 13 भन्दा माथि मात्रै फिचर छ। ए यो 10 मा पनि छैन सर? 10 मा पनि छैन। ए ल धन्यवाद सर। सर म चाहिँ 10 सम्ममा चाहिँ छ होला जस्तो लागिरहेको थियो, 13 भन्दा माथि मात्रै रहेछ। अब अपडेट गर्नु पर्यो एप्लिकेसन। हजुर, हामी अलिकति अपडेट हुँदै गयौँ भने अब नयाँ नयाँ सुविधाहरू थप्दैछ, त्यसैले त्यो नयाँ सुविधा प्रयोग गर्न सकिन्छ। त्यसैले अपडेटै हुँदै जाउँ होला नै भन्ने सल्लाह दिन्छु म पनि सर मेमहरूलाई। नयाँ अफिस नै इन्स्टल गर्नु होला। अब यति कुरा भइसकेपछि यहाँहरूले लगभग अरू कुराहरू चाहिँ हामी यतापट्टि यसको काम गर्दाखेरि गरौँ न। ए अर्को कुरा एउटा म सरहरूलाई सोझै यहाँ अलिकति भनिहालौँ, यो मुभ गर्ने कुरा हुन्छ क्या कहिले कहिले। यो सिटलाई यहाँ हेर्नु त, सिट 1 अहिले सुरुमा छ। मैले यो सिट 1 लाई चाहिँ मैले यसलाई रिनेम गरेँ है त, यसलाई म लेजर भनेर नाम दिन्छु। ल मैले लेजर भनेर रिनेम गरेँ सिट 1 लाई। अब यो सिट 2 लाई हेर्नु त, 2 अहिले त ओर आएको छ, यसलाई चाहिँ म ग्रेड सिट भनेर यसलाई रिनेम गर्छु। यसलाई ग्रेड सिट भनौँ।
ग्रेड सिट भने मैले। अब यहाँ हेर्नु त, यो लेजर र ग्रेड सिटको बिचमा सिट 4 भनेर अर्को एउटा सिट आयो। यसलाई क्लिक गरिदिनु भयो भने अघि हामीले गरेको रहेछ। अब हामी यो लेजर सँगसँगै ग्रेड सिटलाई पनि राख्ने हो भने यसलाई मुभ गराउन सक्नुहुन्छ। मुभ जुनसुकै सिटलाई जतासुकै यहाँले मुभ गराउन सक्नुहुन्छ। मुभ गराउनको लागि हामी ग्रेड सिटलाई लेजर यो जुन सिट 4 भएको ठाउँमा लाँदैछौँ भने त्यसका लागि यहाँले माउसको पोइन्टरले यो जुन ग्रेड सिट लेखिएको अक्षर छ, यो नाम छ, यो जुन ग्रेड सिटको माथि पोइन्टरलाई प्रेस गर्नुहोस् र प्रेस गरिसकेर तपाईँले ड्र्याग गर्नुभयो भने नछोडी ड्र्याग गर्नुहोस्। यसरी त्यो सिटलाई बोकेको देख्नुहुन्छ तपाईँले, उचालेर यसले चाहिँ ल्याएर यहाँ छोडिदिनुहोस्, सिट 4 मा छोडिदिनुहोस्। अहिले हेर्नु त, यहाँ मुभ भएको छ। सिट 4 चाहिँ यता दायाँपट्टि आयो, ग्रेड सिट चाहिँ बायाँपट्टि गयो। अहिले चाहिँ लेजर र ग्रेड सिट सँगै भए। कहिलेकाहीँ हामी चाहिँ धेरै सिटमा काम गर्दैछौँ, हामीलाई चाहिँ 20-25 वटा सिटहरू प्रयोग भइराखेका छन्। यो एउटै एक्सल वर्कबुकभित्र धेरै सिटहरू प्रयोग भइराखेका छन् भने यहाँले चाहिँ त्यो सिटलाई आवश्यकता अनुसार मुभ गराउनु पर्ने हुन्छ र त्यही मुभ गराउने कुरा मैले अहिले यहाँलाई सिकाएँ। लेजरलाई तपाईँ यता दायाँपट्टि ल्याउन चाहनुहुन्छ, त्यहीँ प्रेस गर्नुहोस्। त्यो लेजर लेखिएको जुन लेजर लेखिएको अक्षर छ त्यसमा माउसको पोइन्टर पुर्याएर त्यसलाई त्यहाँ चाहिँ क्लिक गरेर ड्र्याग गर्नुहोस्। यसरी नछोडिकन खिचिराख्नुहोस् र ल्याएर छोडिदिनुहोस्। तपाईँले यहाँ अहिले हेर्नुहोस् त, ग्रेड सिट यता आयो। के भयो, यहाँ चेन्ज भयो कि भएन? ल यसलाई यता ल्याएर छोडिदिउँ हामी। ल सिट 3 मा ल्याएर मैले छोडिदिएँ, ओरा आयो, यी ग्रेड सिट ओरा आयो। त्यस्तै गरेर लेजर यता ल्याउन चाहनुहुन्छ, लेजर यता आयो। ल यसरी ओरतिर आयो, ग्रेड सिट ओरतिर आयो। अब ग्रेड सिट सुरुमै लान चाहनुहुन्छ अथवा लेजर सुरुमै लान चाहनुहुन्छ, सुरुमा लगिदिनुहोस्। सिट 4 ओरतिर आयो, फेरि त्यही अभ्यास गर्नुहोस्। ग्रेड सिटमा क्लिक गर्नुहोस्, यसरी ड्र्याग गरेर त्यसलाई प्रेस गरेर ड्र्याग गरेर सिट 4 मा लगेर छोडिदिनुहोस्। सिट 4 अहिले दायाँपट्टि आयो, लेजर र ग्रेड सिट सँगै भए। यो अभ्यास पनि प्र्याक्टिस गर्नुहोस्, यो पनि गर्न सजिलो छ, सक्नुहुन्छ। अब हामी लेजरमा जाउँ। ल लेजरमा जाउँ र लेजरमा हामी के गरौँ भने म अब साँच्चै आजको विषयवस्तुतिर अगाडि बढेँ। अब चाहिँ यसमा हामी अहिले हाम्रो यो सिजन पनि छ, एकदम हामी घरमै बसेर भए पनि धेरै प्र्याक्टिस गरिराखेका छौँ होला। कतिले चाहिँ यो विद्यालयको विद्यार्थीहरूको ग्रेड सिट तयार गरिराखेका छौँ, कति सरमेमहरूले गरिराख्नु भएको छ। अब यसलाई हामी विद्यार्थीको एउटा मार्क्स इन्ट्री गर्ने लेजर बनाऊ र त्यो लेजर बनाउनको लागि सबभन्दा पहिला हामीलाई विद्यार्थीको नाम चाहिने हुन्छ र विद्यार्थीको नाम हामी यहाँ टाइप गर्न पनि सक्छौँ। तर म चाहिँ टाइप गर्नलाई यहाँहरूलाई सल्लाह दिन्न। किन टाइप गर्ने सल्लाह दिन्न भने हामीलाई नेपाल सरकारले एक्सल बेसको एउटा सफ्टवेयर उपलब्ध गराएको छ जसलाई हामी इमिस भन्छौँ। त्यो इमिस हामी वर्षको सुरुमै, शैक्षिक सत्रको सुरुमै विद्यार्थीको एडमिसन गरिसकेपछि अथवा हरेक कुरा चाहिँ हामी त्यहाँ चाहिँ त्यो टाइममा त्यो डाटा अपडेट गरिसकेपछि त्यसलाई हामी अपलोड गरिदिन्छौँ। भनेको त्यसलाई हामीसँग त्यो अलरेडी सबै हामीसँग त्यो तयारी अवस्थामा त्यो चाहिँ सफ्टवेयर हामीसँग हुन्छ भने त्यही सफ्टवेयरलाई रिजल्टमा प्रयोग गरौँ। त्यही नामलाई, त्यही विद्यार्थीको डाटालाई चाहिँ हामी यहाँनिर प्रयोग गर्न अत्यन्तै सजिलो गरी सक्छौँ। र मैले सँगसँगै यहाँलाई इमिसको पनि थोरै प्र्याक्टिस गराउने भएँ र त्यही नामलाई यहाँ कसरी ल्याउने त्यो कुरा म यहाँहरूलाई थोरै त्यो प्र्याक्टिस पनि गराउँछु। त्यसैले म चाहिँ अब इमिसलाई ओपन गर्न गएँ। मैले मेरो विद्यालयको इमिस यहाँ ओपन गर्दैछु। यहाँहरूले पनि आफ्नो विद्यालयको इमिस यहाँहरूसँग अहिले छ ल्यापटपमा, यहाँहरूले अहिले उपलब्ध छ भने इमिस ओपन गर्न सक्नुहुन्छ। यहाँ मेरो इमिस चाहिँ खुल्ने क्रममा छ।
कम्प्युटर अलिक स्लो भइराखेको छ। फेरि यो इमेज अलिकति ढिलो खुल्छ। मैले यसलाई इनेबल कन्टेन्ट गरेँ। इमेज खुल्न अलिकति ढिलो हुन्छ। यसले रिड गरिराखेको छ, सर्च गरिराखेको छ। ल अब यहाँ देख्न सक्नुहुन्छ इमेजमा यहाँले यो भनेको वर्षको सुरुमै शैक्षिक सत्रको सुरुमै गरेर चाहिँ यो वर्षको अन्त्यमा रिजल्ट गर्दै हुनुहुन्छ। तपाईलाई विद्यार्थीको नाम चाहियो र त्यो विद्यार्थीको नाम कसरी हामी इमेजबाट लिने त भनेर जो अलिकति इमेजमा प्रयोग गरिराखेको सरमेमहरूलाई त यो एकदम इजी नै छ, गाह्रो कुरा छैन। जो नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति आइडिया होस् र इमेजलाई कसरी रिजल्टमा जोड्ने, त्यो नामलाई कसरी त्यहाँ लिङ्क गराउने भन्ने कुरा मैले यहाँ चाहिँ गर्न खोजिराखेको छु। र यसलाई हामी यो रिपोर्ट भन्ने बटनमा क्लिक गरौँ र यहाँ गइसकेपछि टाइपमा जानुहोस् र स्टुडेन्ट डिटेल्स भनेर आउँछ र इयरमा जानुहोस्, करेन्ट इयर जानुहोस् 2077। क्लास यहाँ कुन क्लासमा अलिक कम छ भन्दा क्लास 4 मा 27 जना विद्यार्थी, यही खुल्न अलिक छिटो हुन्छ। त्यसैले मैले क्लास 4 मा यहाँ क्लिक गरेँ, चुज गरेँ क्लास 4 लाई। अब म जेनेरेट गर्छु। यहाँ तल जेनेरेट भन्ने बटन छ, यहाँ क्लिक गरिदिनुहोस्। यसले अहिले कक्षा 4 को विद्यार्थीहरूको विवरण चाहिँ ओपन गर्दैछ। ल यो खुलिसकेको छ। कक्षा 4 को विद्यार्थीको यहाँले विभिन्न उसको चाहिँ यो बायोडाटा यहाँ देख्न सक्नुहुन्छ। अब हामीलाई चाहिएको स्टुडेन्ट्स नेम हो, विद्यार्थीको नाम चाहिएको छ र यो नामलाई कपी गर्न सक्नुहुन्छ। त्यस्तै उसको जेन्डरदेखि लिएर यहाँ जेन्डर, कास्ट भयो, डेट अफ बर्थ भयो, एज भयो, फादर्स नेम, मदर्स नेम हजुरलाई कति चाहिएको छ एकचोटि लगिदिनुहोस् न यो डाटा। हामी यसलाई विभिन्न यसको उपयोग पनि हेरौँ है त। मैले चाहिँ यसलाई ल यो क्लाससम्म स्टुडेन्ट्स नेमदेखि क्लाससम्म कपी गरेँ, कन्ट्रोल सी। अब मैले चाहिँ अघिको ल यो सिट 4 त्यहाँ हामीले त्यो गरेका छौँ। यो खाली सिटमा लगेर मैले सिट 3 मा चाहिँ मैले यो डाटालाई यहाँ पेस्ट गरिदिएँ। कन्ट्रोल भी गरेर मैले यहाँ पेस्ट गरेँ। यहाँ एकदमै ध्यान दिएर हेर्नु होला है सरमेमहरू। अब हामी यो डाटालाई आवश्यकता अनुसार विभिन्न काम गर्न सक्छौँ। यसको प्रयोजन जे पनि हुन सक्छ, किनभने हामीलाई कहिलेकाहीँ चाहिँ भनौँ न यो जातिगत विद्यार्थीको डाटा चाहिएको होला। त्यो डाटालाई पनि हामी यहाँबाट सहजै हामी चाहिँ फिल्टरको प्रयोग गरेर त्यो छुट्याउन सक्छौँ। त्यस्तै गरेर हामीलाई चाहिँ मेल फिमेल चाहिएला, यी हरेक कुराहरू हामी यहाँबाट सहजै हामी छुट्याउन सक्छौँ। हामीलाई अल्फाबेटिकल नाम चाहिएला, अल्फाबेटिकल नामहरू पनि यहाँबाट हामी मिलाउन सक्छौँ। थोरै यो प्र्याक्टिस पनि म गराइहालौँ। मैले यसलाई सिरियल नम्बर भनेर राखिदिएँ। यसलाई मैले एसएन भने र यो सिरियल नम्बर यहाँनिर म थोरै 2टा नम्बर टाइप गरेँ। मैले अघि नै भनेको छु 2टा भइसकेपछि यसले नम्बर अटो फिल गर्न सक्छ। यसलाई चाहिँ सिरिज फिल गरिदिनुहोस्। अब यसलाई यहाँले सजिलोको लागि बोर्डर लगाइदिनुहोस्। बोर्डर लगाउन यहाँले सिकिसक्नु भएको छ। 2 तरिकाले लाउन सक्छौँ। होम मेनुबाट सोझै यहाँनिर यो फन्ट ग्रुपभित्र गएर यहाँले यसरी पनि बोर्डर लगाउन सक्नुहुन्छ। यहाँको बोर्डर अप्सनमा गएर
बोर्डर लगाउन सक्नुहुन्छ। होइन यसो नगर्ने हो भने बोर्डरलाई हटाइदिनुहोस्। यहाँलाई म चाहिँ धेरै जसो राइट क्लिक गरेर गर्ने मेरो चाहिँ बानी भइसकेको छ, त्यसैले राइट क्लिक गरेर पनि गर्न सकिन्छ। राइट क्लिक गर्नुहोस्, फर्मेट सेल्समा जानुहोस्, अनि यहाँले यहाँ बोर्डर भनेर अप्सन देख्नुहुन्छ। यहाँ धेरै अप्सनहरू छ, यहाँ नम्बर छ, एलिमेन्ट छ, फन्ट छ। त्यसमध्ये यहाँले अहिले बोर्डरको कुरा हामी गर्दैछौँ, त्यसैले बोर्डरमा जानुहोस् र यो आउटलाइन र इनसाइडमा क्लिक गरेर ओके गरिदिनु भयो भने पनि यो बोर्डर लाग्छ। हामीले यसलाई बोर्डर लगाइसकेका छौँ। अब के गरौँ भने हामी यहाँबाट हामी चाहिँ विद्यार्थीको अल्फाबेटिकल अर्डरमा विद्यार्थीको नाम चाहियो। अल्फाबेटिकल अर्डरमा चाहियो भने यहाँले के गर्ने त, कसरी बनाउने त, विद्यार्थीको अल्फाबेटिकल रूपमा यी नामहरूलाई कसरी लाने त। जस्तै यहाँ हेर्नु त, यहाँ अनुष्का पौडेल, त्यस्तै गरेर प्राप्ति 5 कोटी, भूमिका अधिकारी भनेर यहाँ त ए देखि पछाडि पी छ, पी देखि बी आयो, अल्फाबेटिकल रूपमा मिलेको छैन। यसलाई अल्फाबेटिकल मिलाउनु हुन्छ भने पनि अत्यन्तै सजिलो छ। यहाँले केही गर्नु परेन, सट्ट यसलाई सेलेक्ट गरिदिनुहोस्। यो नाम भयो, नाम जतिलाई यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँले यो होम मेनुबाट होम ट्याबलाई प्रेस गरेर पर लास्टमा जानुहोस्, सेकेन्ड अप्सन, यहाँनिर सर्ट एन्ड फिल्टर भन्ने सब मेनु छ। यो सब मेनुमा क्लिक गर्नुहोस् र यहाँ सर्ट ए टु जेड भन्ने सुरुकै अर्को अप्सन छ, यो अप्सनमा क्लिक गरिदिनुहोस् र यहाँ एक्सपान्ड द सेलेक्सन भनेर यहाँ हाइलाइट भएको छ, एक्टिभ भइराखेको छ। यसलाई तपाईँले सर्टमा क्लिक गरिदिनुहोस्। अब हेर्नु त, अहिले यो सबै अल्फाबेटिकल रूपमा आइराखेको छ। एबाट सुरु भयो, अनुष्का, अर्जुन, भूमिका, विनिशा, त्यस पछाडि सीबाट आयो चम्पा, सीको एउटा मात्रै रहेछ, डीको एउटा मात्रै नाम रहेछ दियागिरी, त्यस पछाडि यहाँ फाइटर श्रेष्ठ भनेर आयो, एफबाट हिमाल, एचबाट आयो जानुका, जेबाट आयो, गर्दै गर्दै लास्टमा यहाँले सुमन, एसदेखि पछाडि अरू चाहिँ अल्फाबेटबाट नाम रहेन रहेछ, त्योदेखि पछाडिको रहेन रहेछ। भनेपछि एदेखि एससम्म बिचका अल्फाबेटबाट आएको नामहरू हामीले यसलाई अल्फाबेटिकल रूपमा राख्यौँ। र यहाँलाई एउटा जिज्ञासा हुनसक्छ र त्यो जिज्ञासा पनि यहाँ मेटाइहालौँ। सर यसलाई एकपल्ट दोहोऱ्याइदिनु भन्ने कुरा आयो, एकपल्ट हुन्छ सर, हुन्छ सर, हुन्छ। ल, सजिलो छ। किन ह्याङ भयो? ठिक छ, मैले यसलाई चाहिँ अन्डु गरेँ फेरि। यहाँ हेर्नु होला, यो अहिले हेर्नुभयो भने अल्फाबेटिकल्ली छैन र अल्फाबेटिकल गर्नको लागि यसलाई यो नाम जतिको भएको यो रोल नम्बर 1 भनौँ, सिरियल नम्बर 1 देखि सिरियल नम्बर 27 सम्म 27 जना विद्यार्थी छन्। यो सबैलाई सेलेक्ट गरिदिनुहोस्। त्यस पछाडि होम ट्याबबाट ख्याल गर्नु होला, होम ट्याबबाट, होम मेनुबाट हजुर चाहिँ सर्ट एन्ड फिल्टर भनेर यो लास्ट सेकेन्ड अप्सन छ, सेकेन्ड सब मेनु छ, यहाँ जानुहुन्छ, यसलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि सर्ट ए टु जेड भनेको छ। यहाँले चाहिँ एदेखि जेडसम्म हो भने यो सर्ट ए टु जेड गर्ने, होइन जेड टु ए गर्ने हो भने पनि पाउनुभयो, जेड टु ए पनि गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ ए टु जेड नै गर्छौँ, किनभने हाम्रो चलन यही छ, क्रम यही छ, अहिलेसम्मको अभ्यास यही छ, त्यसैले ए टु जेड नै गरौँ। ए टु जेडमा मैले क्लिक गरेँ अनि यसलाई यहाँनिर एक्सपान्ड द सेलेक्सन भनेर यसले चाहिँ यहाँनिर एउटा यो अप्सन एक्टिभ हुन्छ। यो अवस्थामा यस बेला सर्टमा क्लिक गरिदिनु होला। यो अवस्थामा अहिले चाहिँ ए टु जेड हाम्रो
यो सर्ट भइराखेको छ। यो वर्णानुक्रम अनुसार अल्फाबेटिकल अनुसार मिलेर नाम आएको छ। अब सरले यो बुझ्नुभयो र यहाँ अर्को एउटा यहाँहरूलाई के जिज्ञासा हुनसक्छ भने यसरी हामीले नामलाई मात्रै सिलेक्ट गरेका थियौँ तर अरू उसको डाटा चाहिँ सँगसँगै अरू पनि सर्ट भयो त भनेर जिज्ञासा हुनसक्छ। त्यसबेला चिन्ता नलिनुहोस्। यहाँ सिरियल नम्बर अहिले हेर्नुभयो भने देख्नुहुन्छ, हेर्नु त अनुष्का रोल नम्बर 1 नै सिरियल नम्बर 1 नै थियो, त्यसैले 1 नै भयो। अर्जुन चाहिँ 11 मा रहेछ, सिरियल नम्बर 11 को अहिले 2 भयो। त्यस्तै गरेर भूमिका चाहिँ 3 मा रहेछन्, या 3 नै भयो। त्यस्तै गरेर 13 मा चम्पा ठाकुर 13 यहाँ आयो। यो आफै यसले सबै उसँगै त्यो डाटा चाहिँ उसले सर्ट गरिदिन्छ। भनेको त्यो नाम सर्ट गर्दाखेरि सबै डाटा उसले आफै बोकेर लिएर मिलाइदिन्छ। त्यसैले यसलाई हामी त्यो पनि टेन्सन नगरौँ, सबै आफै मिलिराखेकै हुन्छ। यो भयो। अब बुझ्नुभयो होला सरले जुन जिज्ञासा राख्नुभएको थियो, सरले पक्कै पनि बुझ्नुभयो। यस पछाडि हामी के गरौँ भने अब अर्को पनि मैले सँगसँगै यहाँहरूलाई फिल्टरको कुरा पनि यहाँ गर्छु। सर्टको कुरा मैले सिकाएँ, अब फिल्टरको कुरा पनि गरौँ। फिल्टरबाट हामी के गर्न सक्छौँ भन्ने कुराहरू पनि हेरौँ। र फिल्टर गर्नको लागि यहाँले यो सिङ्गो टेबल सिलेक्ट गरे पनि हुन्छ, होइन हेडिङ मात्रै सिलेक्ट गर्नु भए पनि हुन्छ, यहाँको इच्छा हो। मैले एकछिनको लागि यो टेबल नै सिलेक्ट गरेँ अहिले। त्यस पछाडि त्यही होम ट्याब अन्तर्गत सर्ट एन्ड फिल्टर सब मेनुमै क्लिक गर्नुहोस् र अलि तल आउनुभयो भने चौथो अप्सन फिल्टर भनेर दिएको छ र यो फिल्टरमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि अब त्यो हेडिङमा हेर्नु त यहाँको फिल्टर लागिसकेको छ। प्रत्येक हेडिङमा सिरियल नम्बरमा यहाँनिर फिल्टर लाग्यो, यो स्टुडेन्ट्स नेममा यहाँनिर फिल्टर लाग्यो, त्यस्तै यो जेन्डरमा लाग्यो, कास्टमा लाग्यो, डेट अफ बर्थमा लाग्यो, एजमा लाग्यो। अब यहाँलाई चाहिँ 10 वर्षका विद्यार्थीहरू कतिजना रहेछन् भनेर हेर्न मन लाग्यो भने यो एजको यो हेडिङको फिल्टरमा क्लिक गरिदिनुहोस्। र त्यहाँ क्लिक गरिसकेपछि यहाँ तल देख्नुभयो जम्मा हामीसँग यहाँ 8 वर्षका विद्यार्थी, 9 वर्षका, 10 वर्षका, 11 वर्षका, 12 वर्ष र 13 वर्षका विद्यार्थी रहेछन्। हामी हेर्दैछौँ 10 वर्षको विद्यार्थी मात्रै फिल्टर गर्नु छ हामीले। कतिजना रहेछन् त 10 वर्षको विद्यार्थी को हुन् भनेर यहाँले जानकारी लिनु पर्यो भने अल सिलेक्टमा एकपटक क्लिक गर्नुहोस्। यहाँको सबै चेक हट्यो। अब 10 वर्षको मात्रै चाहिएको छ हो, त्यसमा चेक लगाइदिनुहोस् भनेको त्यो टिक लगाइदिनुहोस् त्यहाँनिर र ओके गरिदिनु होला। अब हेर्नु त यसले 10 वर्षको विद्यार्थी मात्रै यहाँ फिल्टर गरेको छ। हामीसँग 1 2 3 4 5 जना विद्यार्थीहरू रहेछन्। 10 वर्षको विद्यार्थीहरू 5 जना रहेछन्। हामीले 10 वर्षको विद्यार्थी हेर्यौँ र फिल्टर हटाउनको लागि फेरि तपाईले अल सेलेक्ट गर्न के अरे सबै विद्यार्थी हेर्नको लागि कुनमा फिल्टर लागेको छ हेर्न सक्नुहुन्छ। यहाँ फिल्टरको साइन आएको छ, यहाँनिर हेर्नु त। अरूमा चाहिँ यो ड्रप डाउन एरो मात्रै छ, फिल्टर जस्तो त्यो ड्रप डाउन मात्रै छ। यतापट्टि हेर्नुभयो भने चाहिँ त्यो कर्कको साइन आएको छ। एजबाट अहिले फिल्टर गरेको रहेछ भन्ने कुरा यसले पनि बुझाउँछ। र यही क्लिक गरिदिनुहोस् र फेरि अल सेलेक्टमा क्लिक गर्नुभयो भने यो सबैमा चेक लाग्छ। यसलाई ओके गरिदिनुहोस्। अहिले फेरि पहिलाकै अवस्थामा सबै एजको विद्यार्थी यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँलाई चाहिँ मेल फिमेल छुट्याउनु छ र केटाकेटी छात्र छात्राको मात्रै विवरण, कतिजना छात्र छन् कक्षा 4 मा, कतिजना छात्र छन् भनेर हेर्नु पर्यो। अब हाजिरी खाता लिएर गर्ने चलन छ हाम्रो। पक्कै पनि त्यो अभ्यास हामी अब नगरौँ। त्यो अभ्यास हामीसँग साधन छ, कम्प्युटर छ भने त्यो अभ्यासलाई हामी अहिले चाहिँ डिजिटलाइज गरौँ भन्छु म चाहिँ। यसरी अभ्यास गरौँ। अब हामी रूपान्तरण हुन सक्नुपर्छ अब प्रविधिमा। यसैले यहाँनिर मेल फिमेल अथवा
हामी छात्र छात्रा चाहिँ फिल्टर गरेर हेरौँ कतिजना छन्, 27 जना मध्ये कतिजना छन् हामी हेरौँ। र जसको लागि मैले यहाँनिर यो जेन्डरमा क्लिक गरेँ। त्यस पछाडि हेर्नु त यहाँनिर फिमेल मेल भएर यहाँ दुईटा टपिक्स देखाइराखेको छ। अब यहाँनिर अल सेलेक्टमा क्लिक गर्नुहोस् र हामीलाई फिमेल मात्रै चाहिएको हो भने फिमेलमा टिक लगाइदिनुहोस्, ओके गर्नुहोस्। ल अब देख्न सक्नुहुन्छ यहाँ सबै फिमेल मात्रै छन्। कतिजना छन् त हामीसँग फिमेल? यहाँले अर्को पनि एउटा एक्सलको अर्को पनि विशेषता छ, त्यो पनि म सिकाइहालौँ। यहाँ कतिजना छन् हामीले 1 2 3 4 5 6 गरेर गर्नुभन्दा सोझै हामी यहाँनिर यो नम्बर भएको कोलमको हेडिङमा क्लिक गऱ्यौँ भने तल एभरेज, काउन्ट, सम भनेर देखाउँछ। अहिले चाहिँ यहाँनिर काउन्ट 16 भनेर आइराखेको छ र 16 यसले चाहिँ यहाँ 16 देखाइरहेछ। यहाँ तल हेर्नुभयो भने यो टास्क बारको अलिकति मास्तिर हेर्नुभयो भने यहाँ चाहिँ काउन्ट 16 भनिरहेछ, तर यहाँ त्यो 16 यसले काउन्ट गर्दाखेरि यो हेडिङलाई पनि गन्छ। यो हेडिङ रोलाई घटाइदिनुहोस्। एउटा हेडिङ घटाउनु भयो भने यहाँले 15 जना छन् भनेर भन्न सक्नुहुन्छ। यहाँ 15 जना विद्यार्थीहरू छन्, त्यसैले यहाँ गर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ठुलो टेबलमा यहाँले सहजै त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यो अर्को एउटा तरिका पनि मैले बताएँ। त्यस्तै गरेर यहाँ अब मेल कति छन् त? मेल पनि हेरौँ हामी। अल सेलेक्ट, फेरि त्यो चेकलाई हटाउँ, मेलमा क्लिक गरौँ, चेक लगाइदिउँ मेलमा, ओके गरौँ। ल मेल हेर्नुहोस् त अहिले यहाँनिर 12 जना चाहिँ देख्न सक्नुहुन्छ। यसरी हामी इमेजको एकपटक हामीले चाहिँ इन्ट्री गरेको डाटालाई पटक पटक हामी विश्लेषण गरेर हरेक अवस्थामा यो नाम, विद्यार्थीको चाहिँ जन्ममिति, विद्यार्थीका यी हरेक कुराहरूलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै अब यो नामलाई हामी हाम्रो मार्क लेजरमा कपी गरेर राख्न सक्छौँ। यहाँलाई चाहिँ यो नम्बर अनुसार अब यसलाई पनि यही अल्फाबेटिकल अनुसारै राख्ने हो भने पनि राख्न सक्नुभयो। होइन, इमेजकै डाटालाई सोझै त्यो जसरी त्यो इमेजले इन्ट्री गर्दाखेरि जुन सिरियल नम्बर दिएको छ त्यही सिरियलकै आधारमा पनि राख्न सक्नुहुन्छ, यहाँको इच्छा हो। र धेरै जसो काम गर्दा चाहिँ के गर्ने सल्लाह दिन्छु म सरमेमहरूलाई भन्दा, यदि हजुरले विद्यार्थीको रिजल्टसँग सम्बन्धित काम इमेजको क्रमको आधारमा गर्नुभयो भने यहाँलाई पछि इमेज अपडेट गर्ने बेलामा पनि अत्यन्तै सहज हुन्छ र अन्य विद्यार्थीको जुन हुन त रोल नम्बर अनुसार गर्दा यहाँले सजिलो हुन्छ भन्नुहुन्छ होला, तर त्यो इमेज अपडेट गर्ने बेलामा साह्रै समस्या हुन्छ। त्यसैले इमेजको डाटालाई प्रयोग गर्दा यहाँले विद्यार्थीको रिजल्ट चाहिँ रोल नम्बरको आधारमा नगरिकन इमेजको सिरियलको आधारमा गर्नुभयो भने त्यही आधारमा विद्यार्थीको त्यो एडमिट कार्ड पनि बनाइदिनुहुन्छ, त्यही आधारमा विद्यार्थीको मार्क्स इन्ट्री गरिदिनुहुन्छ, त्यही आधारमा यहाँको मार्क्स स्लिप बनाउनुहुन्छ भने यहाँलाई इमेजमा काम गर्न अत्यन्तै सजिलो हुन्छ भन्ने सल्लाह दिन चाहन्छु। किनभने त्यो अभ्यास अत्यन्तै धेरै भइराखेको छ र सजिलो पनि हुँदो रहेछ। अब यही नामलाई हामी कपी गरौँ। मैले सट्ट कपी गरेँ। यहाँ हाम्रो कतिजना, सायद 7 जना छ होला। मैले चाहिँ 2 3 4 5 6 7 जना, ल मैले यतिलाई कपी गरेँ अहिले र लेजरमा लगेर कन्ट्रोल भी गरेर मैले प्रेस गर्ने। हामी 7 जनाको मात्रै गर्छौँ, अरू डाटालाई मैले क्लियर गरिदिएँ। यो बोर्डर पनि मैले अब
यहाँ हेर्नु है त इमिसको विद्यार्थीको नामलाई ल्याएर मैले रिजल्टमा केही गरिनँ, कपी पेस्ट गर्ने। यहाँसम्म यहाँहरू क्लियर हुनुहुन्छ? यहाँसम्म केही अलमल छ सर? त्यस्तो केही आएको छैन सर अहिलेसम्म। ठिकै छ, म अगाडि बढ्छु त्यसो भए। अब हामी यो ग्रेड लेजर तयार गर्नेतर्फ अगाडि जाउँ। र यहाँ के गर्नुपर्ने हुन्छ भने सामान्यतया अहिले हामीले चाहिँ विद्यार्थीहरूको मार्क्सलाई ग्रेडमा कन्भर्ट गर्छौँ, त्यस पछाडि जिपीमा कन्भर्ट गर्छौँ र अन्तिममा जिपिएमा उसको रिजल्ट हेर्छौँ। त्यसैले त्यही काम गरौँ। यो चाहिँ कतिपय सरमेमहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई केही समस्या छैन। तर अलिकति सरमेमहरू कन्फ्युज हुनुहुन्छ भने यसलाई ध्यानपूर्वक हेर्नुहोला। म बिस्तारै अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिला एउटा पास मार्क्स हामी यहाँनिर राखौँ। कति राख्ने? सामान्यतया 40 ल्यायो भने विद्यार्थी पास भन्ने एउटा कन्सेप्टले बनाऊँ। मैले पनि त्यही सोच यहाँ गर्न खोजेँ र जसको लागि हाम्रो चाहिँ मैले यो क्लास 9 को लागि एउटा लेजर बनाउन गइराखेको छु। क्लास 9 को लागि क्लास 9 को नेपाली विषय मैले यहाँ 2टा विषय मात्रै राखेको छु। सर मेमहरूलाई यो चाहिँ धेरै गाह्रो हुन्छ, धेरै विषय राख्दाखेरि बनाउन पनि धेरै झन्झट हुन्छ भनेर 2टा मात्रै विषय राखेको छु र त्यही 2टा विषयको हामी त्यसको चाहिँ मार्क्स इन्ट्री गरेर त्यसको ग्रेड हेर्छौँ, जिपी निकाल्छौँ अनि त्यसलाई हामी टोटल गर्छौँ। त्यस पछाडि अल टोटल गरेर अल टोटलमा पनि ग्रेड निकाल्छौँ, त्यसको जिपिए निकाल्छौँ अनि लास्टमा गएर हामी पोजिसन निकाल्छौँ, र्याङ्क भनौँ, पोजिसन हामी निकाल्छौँ। मैले त्यति कुरा सिकाउन र त्यति भइसकेपछि ग्रेड सिट बनाउनसम्म यहाँहरूलाई सिकाउने उद्देश्यले मैले भोलि मलाई 2 दिन भन्नुभएको हुँदा मैले 2 दिनमा चाहिँ यति सकिन्छ होला भनेर गरेको सर। शिवराज सर के गरौँ, 5 बज्न आँट्यो सर। ओहो, समय त कति छिटो बितेछ। ओहो, लु फर्मुलालाई